त सबैलाई जय मसीह। सेउकाईमा जतिजना जुड्नु भएको छ विभिन्न माध्यमहरूबाट भइकन हामी तपाईँ सबैजनालाई नै हाम्रो मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वागत जनाउँदै वचनको सेउकाईलाई हामी अगाडि बढाउँछौँ। र आजको वचनको सेउकाईको निम्ति हामी यशायाको किताब 41 अध्यायको 10 पदलाई हामी पढ्नेछौँ। आइजया च्याप्टर 41 भर्स 10 म पढिदिइरहेको छु। यहाँनिर यस प्रकारले लेखिएको छ, Fear thou not, for I am with thee. Be not dismayed, for I am thy God. I will strengthen thee, yea, I will help thee, yea, I will uphold thee with the right hand of my righteousness. म नेपालीमा पनि आज पढिदिन्छु। यहाँनिर यशाया किताब 41 अध्यायको 10 पदमा यस प्रकारले लेखिएको छ। यशाया 41 अध्यायको 10 पद, न डराऊ, किनकि म तिम्रो साथमा छु। जिल्ल नपर, किनभने म तिम्रा परमेश्वर हुँ। म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। प्रभुले यो वचन पढाइमा हामीलाई आशिष देखाउन्, हामीसँग बात गरेका हुन्। हामी सानो प्रार्थना वचनको अगुवाई निम्ति गर्नेछौँ। हवस् त, यहाँनिर हामीले अहिले पढेका जो पनि आज यशाया किताब 41 अध्यायको 10 पद छ। यहाँनिर हामी आज परमेश्वरबाट आज हामीलाई दिएका कति होसियारीका कुराहरू, होसियारीको वचन, आज हामीलाई परमेश्वरले दिन चाहनुभएको सल्लाहका कुराहरू, अनि आज हामीलाई परमेश्वरले दिन चाहनुभएको जो पनि सान्त्वनाका कुराहरू आज यस प्रकारले हामीले अहिले पढेको पदमा आज हामी पाउन सक्छौँ। अङ्ग्रेजीमा भन्नु हो भने आज परमेश्वरले हामीलाई यस प्रकारले यहाँनिर यो आज अध्याय यो पदमा चाहिँ आज वर्ड्स अफ आज कसन, होसियारीको वचन उहाँले हामीलाई दिन चाहनुभएको छ। वर्ड्स अफ काउन्सिल, उहाँले आज आफ्नो सल्लाह आज हामीलाई के गर्न चाहनुभएको छ, उहाँले आज हामीलाई दिन चाहनुभएको छ भने आज उहाँले आफ्नो वचनद्वारा आज उहाँले हामीलाई कम्फोर्ट पनि दिन चाहनुहुन्छ। वर्ड्स अफ कम्फोर्ट, यो कुरा आज हामी परमेश्वरको वचनमा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। र यस कारण यहाँनिर हामीले जो पनि आज पद यहाँनिर हामीले पढेका थियौँ, यो पदमा यस प्रकारले लेखेको छ, न डराऊ, किनकि म तिम्रो साथमा छु। जिल्ल नपर, किनभने म तिम्रा परमेश्वर हुँ। म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। यस प्रकारले आज परमेश्वरले यहाँनिर हामीलाई आज के गर्नुहुन्छ, यस प्रकारले सल्लाह उहाँले दिन चाहनुहुन्छ। एउटा चेतावनी उहाँले आज हामीलाई दिन चाहनुभएको छ र सान्त्वना पनि उहाँले आज हामीलाई दिन चाहनुभएको कुरालाई आज यहाँनिर हामी 41 अध्यायको 10 पदमा आज हामी के गर्न सक्दछौँ, पाउन सक्दछौँ। अनि यो पद जो पनि छ, यो पदमा दुईजना व्यक्तिहरूको बिचमा बातचित भएको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यहाँनिर आई भन्ने शब्द आएको छ, म भन्ने शब्द आएको छ, अनि तिमी भन्ने शब्द आएको छ, तिमीलाई, तिम्रो भन्ने शब्द त्यहाँनिर आएको कारणले गर्दाखेरि यहाँनिर हामी के भन्न सक्छौँ भने यहाँनिर दुईजना व्यक्तिको बिचमा आज के भइछ, बातचित भइरहेको छ। अनि यो म भन्ने जो पनि आज व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ आफ्नो परिचय यस प्रकारले यहाँनिर 41 अध्यायको 4 पदमा दिएको कुरा हामी के गर्न सक्दछौँ, देख्न सक्दछौँ। 41 अध्यायको 4 पदमा यहाँनिर यो व्यक्ति जसले म भनिरहेको छ, आज यो व्यक्तिले आफ्नो परिचय यस प्रकारले दिन्छ। यहाँनिर लेखेको छ, कसले सुरुबाट नै पुस्ताहरूलाई बोलाउँदै यो काम गरेर पुरा गर्यो। म परमप्रभुले जो प्रथम हुँ अनि पछिल्लाहरूसितै छु, म चाहिँ उही हुँ। यहाँनिर यस प्रकारले परमेश्वरले आज के गर्न चाहनुभएको छ, यहाँनिर आफ्नो परिचय उहाँले दिन चाहनुभएको छ। उहाँले के भन्नुहुन्छ, म परमप्रभु हुँ। अङ्ग्रेजीमा चाहिँ यो शब्दलाई आज LORD आज क्यापिटल लेटरमा यो चारैवटा अक्षर के गरेको छ, लेखिदिएको त्यहाँनिर हामी पाउन सक्छौँ। यसले यही कुरो बताउँछ, यो परमप्रभु भन्ने जो पनि व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ आज सेल्फ एक्जिस्टेन्ट गड, आफै आफमा अस्तित्वमा आउनुहुने परमेश्वर आज उहाँलाई आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। उहाँ मात्र आज के गर्नुहुन्छ, त्यो परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कुनै पनि परमेश्वर छैन भन्ने कुरो उहाँले यहाँनिर हामीलाई के गर्न चाहनुभएको छ, जनाउ उहाँले दिन चाहनुभएको कुरा हामी पाउँछौँ। भने यहाँनिर उहाँले यस प्रकारले आफ्नो परिचय दिनुहुन्छ, म प्रथम हुँ, म पहिलो व्यक्ति पनि हुँ भनिकन उहाँले यस प्रकारले भन्नुहुन्छ। त्यसको मतलब उहाँको अगाडि आज कोही पनि थिएन, त्यहाँनिर कुनै ईश्वर थिएन, न त पछि हुन्छ भनिकन परमेश्वर आफैले आफ्नो सार्वभौमिकताको लगामा आफ्नो सोभरेनिटीलाई उहाँले यस प्रकारले के हुन्छ, प्रकट गर्नुहुन्छ, म मात्र हुँ, म हुँ। यसरी उहाँले आफ्नो नाम पनि त्यही प्रकारले दिनुभयो। यहाँनिर यो 41 अध्यायको 4 पदको अन्तिम भागमा हुन्छ, म चाहिँ उही हुँ, आई एम ही भनेर उहाँले के गर्नुहुन्छ भनिरहनु भएको छ। यसकारण उहाँले पहिला सुरुमा आज मोसाले जब परमेश्वरलाई उहाँको नाम सोध्यो, इजरायल कहाँ जानुको अगाडि इजरायलले मलाई सोध्यो भने कसले मलाई पठाएको भनेर भन्यो भने म के भन्नु भनिकन त्यहाँनिर भन्दाखेरि प्रभुले भन्नुहुन्छ, मेरो नाम
म जो हुँ सो हुँले तिमीलाई पठाएको, आई एम द्याट आई एम ह्याड सेन्ड दी भनेर तिमीले सेन्ड यु भनेर आज तिमीले भन्नु। यस प्रकारले आज उहाँ चाहिँ आज रहिरहने परमेश्वर, आज यो अनन्तदेखि अनन्तसम्मका परमेश्वर, यस्तो महान परमेश्वरले आज यहाँनिर के गर्नुभएको छ, यो 41 अध्यायको 10 पदमा यो प्रतिज्ञा आज के गर्नुभएको छ, गरिरहनु भएको छ। अनि उहाँले अर्को कुरा के पनि गर्नुहुन्छ भने यहाँनिर म परम प्रभुले जो प्रथम हुँ, प्रथम भन्दाखेरि चाहिँ उहाँले म प्रथम हुँ भनेर भन्नुभयो। तर यहाँनिर अनि पछिल्लाहरूसितै छु, यहाँनिर है उहाँले के भन्नुहुँदैछ, म पछिल्लाहरूसित छु भनिकन यहाँनिर के गर्नुहुँदैछ, उहाँले भन्नुहुँदैछ लास्ट भनेर है, एन्ड आई एम विथ द लास्ट भनेर यहाँनिर प्रभुले के गर्नुहुन्छ, यहाँनिर भनिरहनु भएको कुरा हामी के गर्न सक्दछौँ, देख्न सक्छौँ। यो पछिल्लाहरू जो पनि छ, यो लास्ट भन्ने जो पनि व्यक्ति छ है, यो लास्ट भन्ने व्यक्तिको साथमा चाहिँ परमेश्वरले म रहन्छु भनेर यहाँले के गर्नुभएछ, भन्नुभएछ। किनभने यो लास्ट व्यक्ति जो पनि जब यो संसारमा उसले जन्म लिन्छ, त्यो व्यक्तिको साथमा आज परमेश्वर रहेर त्यसको बादमा चाहिँ अनन्तको जो पनि छ भविष्य अब के हुन्छ, सुरु भएर जाँदछ। अनि यो अन्तिम व्यक्तिको साथमा पनि, यो आज पछिल्लो व्यक्तिको साथमा पनि परमेश्वरले रहन्छु भनेर के गर्नुभएछ, प्रतिज्ञा गर्नुभएको छ भने यो व्यक्तिलाई पनि आज परमेश्वरले 41 अध्यायको 10 पद उहाँले भनिरहनु भएको कुरालाई आज हामी के गर्न सक्छौँ, हामी बुझ्न सक्छौँ। यहाँबाट के थाहा हुन्छ भने यो लास्ट व्यक्ति जो पनि छ, आज यो व्यक्ति तपाईँ आज के गर्न सक्नुहुन्छ, हुन सक्नुहुन्छ। तपाईँको साथमा आज परमेश्वर रहनुहुन्छ। तर यदि तपाईँ आज परमेश्वर चाहिँ तपाईँको साथमा रहने योग्यता तपाईँले यदि प्राप्त गर्नुभयो भने, परमेश्वरले आफ्नो प्रतिज्ञा तपाईँलाई आज तपाईँको जीवनमा पुरा भएको तपाईँले चाहना गर्नुहुन्छ भने आज तपाईँले के गरेको हुनुपर्छ, परमेश्वरलाई चिनेको हुनुपर्छ। म परमेश्वर हुँ भन्ने कुरालाई आज तपाईँले के गरेको हुनुपर्छ, चिनेको हुनुपर्छ। र मात्र आज तपाईँले के गर्न सक्नुहुन्छ है, आज परमेश्वरको त्यो साथलाई तपाईँले पाउनुहुन्छ। र यशाया 41 अध्यायको 10 पदको जो पनि प्रतिज्ञा छ आज तपाईँको जीवनमा आज के हुनसक्छ, पुरा हुनसक्छ। किनभने यो लास्ट जो पनि व्यक्ति जो पनि छ त्यो व्यक्तिको बारेमा प्रभुले भन्छ, अर्थात् तिमी भन्ने शब्द कसलाई उहाँले सम्बोधन गरिरहनु भएको छ। यहाँनिर हामी 41 अध्यायको 9 पदमा यो कुरा हामी के हुन सक्छौँ, यहाँनिर पाउनुहोस्। यहाँनिर यस प्रकारले लेखेको छ, 41 अध्यायको 9 पद 41 verse 9, तिमीलाई मैले समातेर पृथ्वीका छेउहरूबाट लिएर आए र तिमीलाई त्यसका प्रधानहरूबाट बोलाए अनि तिमीलाई भने तिमी मेरा दास हो, मैले तिमीलाई चुनेको छु र तिमीलाई अफालेको छैन। यहाँनिर परमेश्वरले तिमी भन्ने शब्द कसलाई उहाँले प्रयोग गरिरहनु भएको छ भन्ने कुरा यहाँनिर हामी के गर्न सक्छौँ, पाउनु सक्छ। जससँग परमेश्वर आज हुन चाहनुहुन्छ, म तिमीसित छु भनिकन यहाँनिर परमेश्वरले अन्तिम व्यक्तिको साथमा म छु भनिकन आज परमेश्वरले भन्नुभएको कुरा यहाँनिर हामी के गर्न सक्छौँ, थाहा पाउनु सक्छ। त्यो व्यक्ति चाहिँ को रहेछ, जसलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, बोलाउनु भएको छ, जसलाई चाहिँ आज परमेश्वरले के गर्नुभएको छ, चुन्नु भएको छ। बोलाइएको व्यक्ति, चुनिएको व्यक्तिको साथमा चाहिँ अन्तिम व्यक्तिको साथमा परमेश्वरले रहने के गर्नुभएको छ, प्रतिज्ञा गर्नु। यस कारण यो कुरा आज हामीलाई थाहा हुनुपर्छ। आज परमेश्वरले आज है आज साथ दिने जो पनि व्यक्ति छ, यो प्रतिज्ञा जो पनि 41 अध्यायको 10 पद जो पनि उहाँले म तिमीलाई, म तिम्रो साथमा रहनेछु, म तिमीलाई आज सहायता गर्नेछु, म तिमीलाई बलियो पार्नेछु भन्ने जुन पनि कुरा उहाँले गरिनु, यो तिमीलाई भन्ने व्यक्ति, यो तिम्रो भन्ने जुन पनि व्यक्ति छ, यो व्यक्ति चाहिँ आज को हुन्छ, त्यो हुन्छ जो चाहिँ आज बोलाइएको छ, जो चाहिँ आज के गरेको छ, चुनिएको छ। यसरी आज हामी त्यो चुनिएकोमा हामी आएको हुनुपर्छ, हामी त्यो बोलाएकोमा हामी के गरेको हुनुपर्छ, आएको हुनुपर्छ। र मात्र यो पछिल्लो व्यक्तिले हामी भयो भने पनि, यो लास्ट व्यक्ति हामी भयो जसको साथमा परमेश्वर आज बन्न चाहनुहुन्छ भने मात्र, हामी बोलाएका छौँ भने, चुनेका छौँ भने मात्र हामी त्यो लास्ट व्यक्तिको साथमा आज परमेश्वर के गर्न सक्नुहुन्छ, र उहाँ रहन सक्नुहुन्छ। नत्र भने हामी नसुन्ने व्यक्ति आज बन्न जान्छौँ। अङ्ग्रेजीमा भन्नु हो भने वी विल बी लोस्ट नट द लास्ट, है, हामी लास्ट हुँदैनौँ तर लोस्ट भएर जान्छौँ। यदि हामीले परमेश्वरलाई चिनेका छैनौँ भने, यदि उहाँलाई आज हामीले मुक्तिदाताको रूपमा हामीले चिनेका छैनौँ भने, यदि उहाँलाई मेरो परमेश्वर हो भनिकन हामीले यदि चिनेका छौँ भने, उहाँले आज जुन प्रकारले हामीलाई बोलाउनु भएको छ, जुन प्रकारले चुन्नु भएको छ, यो उद्देश्यलाई यदि हामीले बुझेका छैनौँ भने, यस कारण आज हामीले के गर्नुपर्छ, परमेश्वर यो जुन पनि प्रतिज्ञा जो परमेश्वरले आज हामीलाई दिन चाहनुहुन्छ, यो प्रतिज्ञाले यदि हामी हाम्रो जीवनमा अक्षरश पुरा भएको हामी चाहना गर्छौँ भने आज हामी चुनिएको हुनुपर्छ, बोलाएको हुनुपर्छ। कसलाई परमेश्वरले चुन्नु भएको छ, कसलाई परमेश्वरले बोलाउनु भएको छ, यहाँनिर एक दुईवटा पद हामी देख्छौँ। पहिलो कोरिन्थीको किताबमा, पहिलो कोरिन्थी किताब 1 अध्यायको 26 देखि 28 पदसम्मको कुरामा त्यहाँनिर परमेश्वरले कसलाई चुन्नु भएको छ त्यो विषयमा त्यहाँनिर के गरेछ, बताएको छ। 1 कोरिन्थियन च्याप्टर 1 फ्रम verse 26 to 28 यहाँनिर यस प्रकारले लेखेको हामी पाउँछौँ। किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैन,
तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई उहाँले चुन्नुभएको छ। शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नुभएको छ। अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउने हुँदै नभएका कुराहरूलाई परमेश्वरले चुन्नुभएको छ। परमेश्वरको चुनाव यस प्रकारले आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि यहाँ हामी है दोस्रो थेस्लोनीको किताब दोस्रो थेस्लोनी किताब 2 अध्यायको यहाँनिर 13 अनि 14 पदमा हामीले पढ्यौँ भने आज परमेश्वरले हामीलाई किन बोलाउनु भएको छ, किन चुन्नु भएको छ, त्यहाँनिर यो उद्देश्यलाई के गरेछ बताएको हामी यहाँनिर देख्न सक्दछौँ। यसको यहाँनिर 2 थेस्लोनी च्याप्टर 2 verse 13 and 14 13 र 14 पदमा यस प्रकारले लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ, मुक्तिको निम्ति चुन्नु भएको छ। यसैका निम्ति हाम्रो प्रभु यीशु ख्रीष्टको महिमा पाऊ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनु भएको छ। परमेश्वरले हामीलाई चुन्नुभएको उद्देश्य त्यो स्याल्भेसनको निम्ति, त्यसको बादमा स्याङ्क्टिफिकेसनको निम्ति, उद्धारको निम्ति, त्यसको बादमा पवित्रताको निम्ति, अनि त्यसको बादमा हामी के देख्छौँ है, ग्लोरिफिकेसन, महिमा पाऊँ भनेर उहाँले आज हामीलाई के गर्नुभएको छ, बोलाउनु भएको छ। यसरी यो उद्देश्यलाई आज हामीलाई थाहा हुनुपर्छ। परमेश्वरले आज हामीलाई जुन उद्देश्यले चुन्नुभएको छ, जुन उद्देश्यले उहाँले हामीलाई बोलाउनु भएको छ, अनि यो उद्देश्यमा रहेका लोकहरू जो पनि छन्, जो चुनिएका छन्, जो बोलाएका छन्, उनीहरूलाई परमेश्वरले अब यो 41 अध्यायको 10 पदको प्रतिज्ञा उहाँले गरेको छ, नडरा म तिम्रो साथमा छु। आज परमेश्वर त्यसको साथमा मात्र हुन्छ जो चाहिँ उहाँद्वारा चुनिएको छ, जो चाहिँ उहाँद्वारा बोलाइएको छ, उहाँको मुक्तिलाई उद्धारलाई उनीहरूले के गरेको छ, प्राप्त गरेको छ। यसमा हामीले अघि हामीले के हेरिरहेका थियौँ भने 41 अध्यायको 10 पद 2 जना व्यक्तिको बिचमा बातचित हो भनेर हामीले हेरिरहेका थियौँ भने हामीले के देख्यौँ भने आई भन्ने जो पनि व्यक्ति छ, आज म भन्ने व्यक्ति चाहिँ उहाँ चाहिँ आज सर्वोपरि परमेश्वर हुनुहुन्छ, सोभरेन गड उहाँ हुनुहुन्छ, उहाँ अनन्तदेखि अनन्तसम्मका आज परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ नै आज सुरुमा हुनुहुन्थ्यो, उहाँ नै आज है अन्तसम्म पनि उहाँ के हुनुहुन्छ, रहनुहुन्छ। अनि आज उहाँले तिमीलाई भन्ने जुन शब्द प्रयोग छ, त्यो तिमीलाई भन्ने व्यक्ति चाहिँ आज उद्धार पाएका लोकहरू, चुनिएका लोकहरू, जो चाहिँ आज मुक्ति पाउनु निम्ति चुनिएका छन्, जो चाहिँ आज महिमाको निम्ति बोलाइएका छन्, आज त्यो व्यक्तिको यो 2 जना व्यक्तिको बिचमा बातचित भएको कुरा हामी पाउन सक्छौँ। यसरी यशाया 41 अध्यायको 10 पद तपाईँको जीवनमा तब मात्र पुरा हुन्छ यदि तपाईँले पनि आज के गर्नुभएको छ, उद्धार पाउनुभएको छ भने, तपाईँले मुक्ति पाउनुभएको छ भने, अनि तपाईँ त्यो महिमाको निम्ति म बोलाएको छु भनिकन आज तपाईँले यस प्रकारले भन्न सक्नुहुन्छ भने मात्र है आज तपाईँको निम्ति यो प्रतिज्ञा आज के हुनसक्छ, पुरा हुनसक्छ। यस कारण यहाँनिर यो 41 अध्यायको जो पनि 10 पदका कुरामा यहाँनिर हामी के पाउन सक्छौँ है, यहाँनिर आज कति प्रकारको स्थिति छ, परिस्थिति छ, जुन परिस्थितिबाट भइकन आज प्रभुले हामीलाई के गर्न चाहनुभएको छ, लान चाहनुभएको छ। अनि त्यो आज परिस्थितिबाट भइकन जाँदाखेरि चाहिँ आज परमेश्वरले आफ्नो उद्देश्यलाई उहाँले के गर्न सक्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ। म तिम्रो सहायता गर्नेछु, म तिमीलाई बलियो पार्नेछु भन्ने कुरो उहाँले के गर्न सक्नुहुन्छ, हाम्रो जीवनमा पुरा गर्न सक्नुहुन्छ। यसरी यहाँनिर यो 41 अध्यायको 10 पदमा 5 प्रकारको अवस्थाहरू आज हाम्रो जीवनमा आज हामी के गर्न सक्छौँ, यहाँनिर देख्न सक्छौँ। अनि यी 5 प्रकारको अवस्थामा भएका लोकहरूलाई चाहिँ अब प्रभुले के गर्नुभएको छ, यहाँनिर बोलाइरहनु भएको छ। यशाया किताब 41 अध्यायको 10 पदमा सबभन्दा पहिला जो पनि शब्द त्यहाँ लेख्छ, नडराऊ भन्ने शब्दले चाहिँ आज एउटा डराउने स्थिति, एउटा डरले भरिएको स्थितिलाई, अवस्थालाई त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। एकदमै आज त्यहाँनिर एकदमै के भन्यो, एउटा है एउटा ड्रेडफुल कन्डिसन भनौँ न है, एउटा एकदमै भयपूर्ण अवस्थालाई आज हामी त्यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। दोस्रो अवस्थाको विषयमा यहाँनिर बताएको छ, नेपालीमा जिल्ल नपर भनेको छ, अङ्ग्रेजीमा डिस्मेड, बिनर डिस्मेड भनेर लेखेको छ। त्यसमा यो कन्डिसन अवस्था के देख्छौँ, एउटा निराशको अवस्था। सबभन्दा पहिलो अवस्था यहाँनिर हामी के देख्छौँ है, एउटा डराउने अवस्था, डराए एकदमै भयभीत पार्ने अवस्थालाई आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ भने दोस्रो अवस्था त्यहाँनिर के छ, यो निराशताको अवस्था है, डिस्मेड अवस्था, कन्डिसन आज हामी के हुन सक्छ, त्यहाँनिर देख्न सक्छौँ। तेस्रो अवस्था यहाँनिर हामी के पाउँ, यहाँनिर प्रतिज्ञा प्रभुले गर्छ, म तिमीलाई बलियो पार्नेछु भन्नुको मतलब आज हामी एकदम कमजोर भएको अवस्था त्यहाँ हामी के हुन सक्छ, देख्न सक्छौँ। शक्ति नभएको, बल नभएको अवस्था, डिभोइड अफ स्ट्रेन्थ भनिकन कन्डिसन, डिभोइड अफ स्ट्रेन्थ है, कन्डिसन जो पनि आज हामीले हेरिरहेको छौँ, एउटा ड्रेडफुल कन्डिसन, एउटा डिस्मेड कन्डिसन, एउटा कन्डिसन
आज डिभोइड अफ स्ट्रेन्थ, आज बल नभएको अवस्था है। त्यसको बादमा अर्को यहाँनिर अवस्था बताइन्छ, म तिमीलाई सहायता गर्नेछु भन्ने कुरोले चाहिँ असहाय अवस्थालाई आज हामी यहाँनिर के हुन सक्छौँ, देख्न सक्छौँ है। एउटा असुरक्षित अवस्था, डिफेन्सलेस है आज कन्डिसन त्यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ भने है। यहाँनिर फेरि के भन्छ है, त्यहाँदेखि अन्तिम यहाँनिर प्रभुले प्रतिज्ञा गर्नुहुन्छ, मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु, अङ्ग्रेजीमा अपहोल्ड भन्ने छ, माथि म राख्नेछु भन्ने कुरोले चाहिँ आज तल झारिएको अवस्था, डाउन कास्ट अवस्थालाई, कन्डिसनलाई आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यस प्रकारले अङ्ग्रेजीमा है यो डीबाट यो शब्द आएको छ हाम्रो कन्डिसनको बारेमा है। ड्रेडफुल कन्डिसन, डिसमेड कन्डिसन, कन्डिसन डिभोइड अफ स्ट्रेन्थ है, डिफेन्सलेस कन्डिसन, अनि त्यसको बादमा डाउन कास्ट कन्डिसन है। हाम्रो जो पनि अवस्था छ यहाँनिर 41 अध्यायको 10 पदमा यो प्रकारको अवस्थामा आज हामी रहेका छौँ। अहिले यो पेन्डेमिकमा छन् है, यो प्रकारको अवस्थामा यस कारण हामी के भन्न सक्छौँ, यो प्रकारको अवस्था हामी लकडाउन भएका छौँ है, हामी बाँधिएका छौँ अब है। आज हामी एकदमै कठाङ्ग्रिएका अवस्थामा हामी छौँ, हामीलाई एकदमै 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 चेपारोमा पारेको अवस्था हामी छौँ। यस्तो खालको अवस्था छ अहिले, यो लकडाउन निस्कनै पाउँदैन है, एकदमै यताउति केही गर्नै पाउँदैन। कस्तो खालको अवस्था, कति दुःख लाग्दो अवस्था आज हाम्रो बन्धनमा परेको जस्तो अवस्था आज हामी के हुन सक्छौँ, यहाँनिर हामी आफ्नो अवस्थालाई यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यसमा आज यो 41 अध्यायको 10 पछि एउटा हाम्रो निम्ति एउटा पास जस्तो क्या है, पास फर मुभमेन्ट भन्छ नि है, हामी यताउति घुमफिर गर्ने। यो लकडाउनमा पनि आज हामी के हुन सक्छौँ, यो प्रतिज्ञाले यदि हामीले दाबी गरेर हामी हिँडिरहेका छौँ भने, यो अवस्थामा हामी बाँधिएको अवस्थामा छौँ भने पनि आज हामी के हुन सक्छौँ, यो पासलाई लिकन है, यो 41 अध्यायको 10 पदलाई हामी क्लेम गर्दै दाबी गर्दै हामी यो स्वतन्त्रतापूर्वक हामी यो हामी के हुन सक्छौँ, यो लकडाउन अवस्थामा पनि हामी के हुन सक्छौँ, हिँड्न सक्छौँ। विभिन्न जग्गामा विभिन्न प्रकारको नियमहरू लकडाउनको निम्ति हामी के हुन सक्छौँ, पाउन सक्छौँ। भुटानमा त साह्रै है एकदमै कस्तो कडा प्रकारको लकडाउन त्यहाँनिर गरे, मान्छे हिँड्नै पाउँदैन अरे, तर पनि त्यहाँनिर एउटा प्रबन्ध चाहिँ के गर्दै रहेछ, मिलाइदिएको रहेछ। एउटा समय त्यहाँनिर दिएको छ, त्यो समयमा चाहिँ जान पाउने, तर के लिएर जानुपर्ने है, त्यो पास लिएर, एउटा पासको कार्ड रहेछ क्या है। त्यो कार्ड हिजो मैले त्यो फेसबुकमा यसो हेर्दाखेरि मैले देखेको क्या, एकजना भाइले, हाम्रै भाइ दिलीपले उसले उहाँको त्यो ओन स्टोरीमा है, आफ्नो स्टोरीमा उहाँले त्यो नक्सा के गर्नुभयो थियो, त्यो भिडियो एउटा सानो क्लिप उहाँले पठाउनु भएको रहेछ। त्यहाँदेखि के थियो, उहाँले है त्यो पास झुन्डाएर उहाँ के गर्दै थियो, गइरहनु भएको थियो क्या है, हिँडिरहनु भएको, केही भन्नु हुँदै थियो, मैले भनेको कुरा चाहिँ सुनिनँ। तर त्यसको बाद उहाँले अलिकति माथि त्यो पासलाई उठाइकन यसो गर्नुभयो है, त्यहाँनिर लेखेको थियो है, मुभमेन्ट, पास फर मुभमेन्ट, यताउति हिँडुल गर्न सक्ने यो प्रबन्ध त्यहाँनिर मिला। यदि यही प्रकारले हामी यहाँनिर देख्छौँ, हामी पनि यो लकडाउन, यो 5 प्रकारको अवस्थामा लकडाउन भएको अवस्थामा आज हामी छौँ। तर आज परमेश्वरले हामीलाई 41को 10 पद दिएर उहाँले आज हाम्रो मुभमेन्ट है आज हामीलाई गर्न निम्ति यो अनुग्रह उहाँले के गर्नुभएछ प्रदान। यहाँनिर हामी परमेश्वरको भलाइलाई हामी देख्छौँ। हामी लकडाउनको अवस्थामा रहे तापनि, विभिन्न प्रकारको अवस्थामा आज हामी रहे तापनि, आज परमेश्वरले चाहिँ आज हामीलाई के गर्नुभएछ है, हामीमाथि उहाँले आफ्नो भलाइलाई उहाँले के गर्न चाहनुभएछ, प्रकट गर्न चाहनुभएछ। यर्मियाको किताबमा यो विचार आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यर्मिया किताब 29 अध्यायको यहाँनिर 11 पदमा, 29 अध्यायको 11 पदमा हामी यो कुरो लेखेको पाउँछौँ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। अनि यो कहिले उहाँले भन्नुभएको है, म तिमीहरूमाथि है एकदमै असल विचार मैले गरेको छु, तिमीलाई भविष्य दिने आशा दिने शान्तिका विचार मैले गरेको छु भन्ने जुन पनि प्रतिज्ञा मैले कहिले गर्नुभयो, जब इजरायलहरू कहाँनिर थिए, बेबिलोनको कैदमा, बन्धनमा। आज उनीहरू लकडाउन भइकन उनीहरू 70 वर्षसम्म लकडाउन भएर त्यहाँनिर उनीहरू त्यो बाइबलमा आज उनीहरू के थिए रहेका। त्यो समयमा आज परमेश्वरले चाहिँ के प्रतिज्ञा गर्नुहुन्छ, मैले तिमीहरूप्रति राखेको जो पनि विचार छ, एउटा उत्तम विचार मैले तिमीहरूप्रति के गरेछु, राखेको छु, एउटा असल विचार मैले राखेको छु, तिमीहरूको भविष्यलाई आज है भविष्यमा के गर्ने निम्ति, उज्जवलता दिन निम्ति, भविष्य र आशा दिने शान्तिका विचारहरू मैले गरेको छु भनिकन आज परमेश्वरले भन्नुहुन्छ। यस कारण परमेश्वरले आज हामीलाई यस प्रकारको लकडाउनको अवस्थामा है, आज यस प्रकार यो 5 प्रकारको अवस्थामा हामी लकडाउन भएको समयमा मात्र भएर बाहिरी तौरमा पनि, सेक्युलर हाम्रो लाइफमा पनि, आज हाम्रो जुन संसारिक जीवन छ यसमा पनि आज हामी लकडाउन अवस्थामा रहेको खण्डमा आज परमेश्वरले एउटा उत्तम विचार आज हाम्रो निम्ति के गर्नुहुन्छ, राखिदिनु। यस कारण उहाँले आज यो प्रतिज्ञा दिकन उहाँको विचार के छ, आज हामीलाई यस प्रकारको अवस्थामा आज हामी कसरी हाम्रो जीवनलाई यापन गर्न सक्छौँ, कसरी उहाँको महिमा निम्ति आज हामी जिउन सक्छौँ, यो कुरो उहाँले के गर्नुभएछ, बताउन चाहनुभएको कुरालाई आजको यो पाठ जो पनि हामीले पढ्यौँ यसबाट आज हामी केही विचारहरू के हुनलाई छौँ, हामी हेर्नेवाला छौँ। हाम्रो जो पनि अवस्था छ यो अवस्थालाई लिकन
है अलिकति केही कुराहरू हामी के गर्नेछौँ हेर्नेछौँ। यस्तै प्रकारको अवस्थामा भइकन हामी जाँदाखेरि आज परमेश्वरले हामीलाई के हुन्छ साथ दिनुहुन्छ। नडराऊ, म तिम्रो साथमा छु। आज परमेश्वर यस प्रकारले हामीलाई के हुन्छ प्रतिज्ञा गर्नुहुन्छ। आउनुहोस् न, यहाँनिर हामी भजन सङ्ग्रह किताब 23 अध्यायमा उहाँ आज हामी त्यही गोठाला बनिकन उहाँले आज हामीलाई यस प्रकारको स्थितिमा उहाँले हामीलाई के गर्नुहुन्छ अरे साथ दिनुहुन्छ अरे। 23 अध्याय भजन सङ्ग्रह 23 अध्यायमा हामी यो कुरो के गर्न सक्छौँ। यस कारण आज हामीले सधैँ नै हाम्रो परमेश्वरलाई आज हामीले चिन्नुपर्छ, परमेश्वरलाई राम्रो प्रकारले चिन्नुपर्छ। उहाँ हाम्रो निम्ति असल गोठाला हुनुहुन्छ। असल गोठालेले आफ्नो भेडा निम्ति प्राण दिन्छ भनिकन अझ परमेश्वरको वचनमा लेखेको छ। यस कारण आज हामीले त्यो असल गोठालेले जो पनि प्राणद्वारा है उहाँले प्राण दिकन हामीलाई जो बचाउनु भएछ, यो उद्धारलाई मुक्तिलाई लिकन हाम्रो जीवनलाई यापन गर्न सक्ने यो बाहिरको सांसारिक लकडाउनमा पनि साथै आत्मिक लकडाउनमा जो हामी परेका छौँ, यो विभिन्न प्रकारको अवस्थामा हामी रहेका छौँ, आज हामी के गर्न सक्छौँ यो प्रतिज्ञालाई दाबी गर्दै हामी हाम्रो मुक्तिदाता प्रभुको निम्ति आज हामी के गर्न सक्छौँ जिउन सक्छौँ। 23 अध्यायको 4 पद साम च्याप्टर 23 वर्स 4 मा लेखेको छ, चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छ। है यहाँ के भन्नुहुँदैछ प्रभुले, जुनै प्रकारको अवस्थामा तिम्रो भएर जान तिम्रो डराउनु पर्दैन, किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो गोठाला हाम्रो साथमा सधैँ नै हुन्छ। उहाँले आज हामीलाई डोर्याउनुहुन्छ। यस कारण यो प्रकारको अवस्थामा जब भइकन तपाईँ गइरहनुहुन्छ, चिन्तित नहुनुहोस् के भयो मलाई, है किन यस्तो खालको अवस्था साह्रै भइसक्यो। अझ आत्मिक अवस्थामा त कठाङ्ग्रेका अवस्थामा थियौ है, यो प्रकारको बन्धनमा परेको अवस्थामा झन् बाहिरबाट पनि अर्को बन्धन थपिदिँदा त बन्धनमाथि बन्धन पर्दा त हामी कति साह्रो हामीलाई परिरहेछ। तर यस्तो समयमा आज हामीलाई प्रभुलाई आज हामीले के गर्नुपर्छ चिन्नुपर्छ। उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ मेरो गोठाला हुनुहुन्छ, उहाँले मलाई साथ दिनुहुन्छ, उहाँले मलाई सम्हाल्नुहुन्छ है। उहाँले मलाई यो प्रतिज्ञा दिनु, यो प्रतिज्ञाले लिकन हामी के गर्नुपर्छ प्रभुमा हामीले जिउन सक्नुपर्छ। यसै कारण आजको हामीले पढेको यो पाठमा जो पनि छ, हाम्रो जो पनि अवस्था छ, यो अवस्थालाई लिकन चाहिँ आज परमेश्वरले कसरी हामीलाई साथ दिनुहुन्छ, उहाँ हाम्रो साथमा कसरी रहनुहुन्छ र कुन प्रकारको आशिष उहाँले हामीलाई दिनुहुन्छ हामीले अघि हेरिहाल्यौँ। आज यस प्रकारको अवस्थामा भइकन हामी जाँदाखेरि चाहिँ आज परमेश्वरले हामीले के गर्नुहुन्छ आशिष उहाँले राखिदिनु। यस कारण के प्रकार कुन प्रकारको आशिषहरू आज हामी प्राप्त गर्न सक्छौँ। यहाँनिर आज हामीलाई प्रभुले नडराऊ भने जो पनि शब्द उहाँले भन्नुहुन्छ, यसमा एउटा डराउने अवस्था त्यहाँनिर आएको छ। हामी भयभीत भइरहेका छौँ, हामीलाई डर लागिरहेछ, के हो यस्तो अवस्था। आज हामी यहाँनिर है एउटा निराशाको अवस्थामा आज हामी के गरेछौँ आएका छौँ, असहाय अवस्थामा आज हामीले आफैलाई पाएछौँ, असुरक्षित अवस्थामा हामीले आफैलाई के गरेछौँ पाइरहेका छौँ। यस्तो अवस्थामा आज परमेश्वर हाम्रो साथमा कसरी रहनुहुन्छ है, एक दुईवटा विचारहरू हामी के गर्नेछौँ हेर्नेवाला छौँ। नडराऊ भन्ने जो पनि शब्द छ, यसमा डराउने अवस्थाको लगाउमा हामी कतिवटा कुराहरू हामी हेर्नेछौँ। यस कारण यो डरको लगाउमा 3 प्रकारका यद्यपि त्यहाँनिर एउटा शब्द छ जसलाई फोबिया भन्दो रहेछ क्या है। यो डर भन्ने जो पनि शब्द छ यसलाई चाहिँ फोबिया भनेर यो ग्रिक भाषामा यो शब्द त्यहाँनिर रहेछ। र त्यहाँनिर सही भन्दा पनि बढी प्रकारको डरहरू आज हाम्रो जीवनमा आज के गर्दछ आउँदो। तर यी सबै कुरा मिलाएर चाहिँ आज बाइबलमा लेखेको आज डरको कुराहरू जुन पनि छ, डराउने अवस्थाको जुन पनि कुराहरू छ, यहाँनिर चाहिँ 3 प्रकारको अवस्थामा यसलाई हामी के गर्न सक्दो रहेछ छुट्याउन हामी सक्दो रहेछ है। 3 प्रकारको अवस्था जो हाम्रो जीवनमा के गर्छ आउँछ। हाम्रो जीवनको सुरुवातदेखि नै जीवनको अन्तसम्म यो 3 प्रकारको अवस्थाले चाहिँ आज हामीलाई सधैँ नै के गर्छ, यो डरको अवस्थाले चाहिँ आज हामीलाई पक्रिराखेको हुन्छ, हामीलाई बन्धनमा अहिले के गर्नुहुन्छ पारेको हुन्छ। हामीलाई लकडाउन अवस्थामा केही पनि गर्न नसक्ने अवस्थामा लकडाउन त भइगयो, अब लक पनि लाग्यो डाउन पनि भइगयो। यो प्रकारको अवस्थामा आज हामी के गरेका हुन्छौँ रहेका हुन्छौँ। आज प्रभुले कसरी हामीलाई सम्हाल्नुहुन्छ, त्यो कुन प्रकारको आशिष उहाँले यस प्रकारको अवस्थामा उहाँले हामीलाई दिनुहुन्छ, यो 3वटा कुराहरू हामी के गर्नेवाला छौँ हेर्ने। सबभन्दा पहिलो डर जो पनि छ, जो बाइबलमा लेखेको डर, यसलाई चाहिँ मृत्युको डर भनिकन आज के गरेछ भनेको हामी देख्न सक्छौँ। दोस्रो जो पनि डर छ, यो चाहिँ वातावरणको वरिपरिको आज वातावरणको डर, एउटा है फियर अफ सर्कमस्टान्सेस। कुन प्रकारको परिस्थिति हाम्रो जीवनमा आउँछ, यो परिस्थितिले आज हामीलाई के गर्दछ एउटा डरको अवस्थामा यसले हामीलाई के गर्दछ राख्दो रहेछ। अनि तेस्रो प्रकारको जो पनि डर छ है, यो चाहिँ गडली फियर, ईश्वरीय डर भनिकन आज परमेश्वरको वचनमा लेखेको हामी के गर्न सक्छौँ देख्न सक्छौँ। यो 3 प्रकारको डर भएको अवस्थामा चाहिँ आज कसरी हामी जिउने, कुन प्रकारको आशिषलाई आज हामी प्राप्त गर्न सक्दछौँ त्यो बारेमा अलिअलि गर्दै हामी के गर्नेवाला छौँ हेर्नेवाला छौँ। यसमा सबभन्दा पहिलो डर जो पनि छ मृत्युको डर, यसलाई हामी
उत्पत्तिको किताबमा उत्पत्ति किताब 3 अध्यायको 10 पदमा यहाँनिर एउटा व्यक्तिको बारेमा यहाँनिर के गरेछ लेखेको छ है। यहाँनिर 3 अध्यायको 10 पदमा आज ऊ चाहिँ मृत्युको डरमा आज रहेको कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ। यहाँनिर 3 अध्यायको 10 पदमा यहाँनिर आदमले यस प्रकारले के गरेछ भनिरहेको कुरा आज हामी के हुन सक्छौँ देख्न सक्छौँ। यहाँनिर उसले भन्दैछ, अनि तिनले भने बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ। ऊ डरले आज भरिएको छ अनि त्यो डरले गर्दाखेरि ऊ लुक्न चाहेको छ। अनि उसले आफूलाई त्यो रुखहरूको बिचमा आज जङ्गलमा आज उसले आफूलाई परमेश्वरदेखि के गर्न चाहिरहेछ लुकाउन चाहे। यो डर के को डर थियो? मृत्युको डर थियो। किनभने परमेश्वर उसलाई आज्ञा दिएको थियो है। परमेश्वरले आज उसलाई के गरेको थियो आज्ञा दिएको थियो, तिमीले त्यो भलो र बुरो ज्ञान दिनेको वृक्षको आज फल चाहिँ नखानु है, जुन दिन तिमीले खान्छौ त्यो दिन तिमीले के गर्छौ मर्छौ भनेको थियो। अनि अब आदमले त त्यसरी नै गरी पठाएछ। नखानु भनेको कुरा उसले खायो अनि खाएपछि अब परमेश्वरले के भनेको थियो त मर्छस् भनेको थियो। अब उसलाई मृत्युको डरले आज उसले के भरिएको कुरा हामी यहाँनिर के गर्न सक्छौँ देख्न सक्छौँ। यहाँनिर 2 अध्यायको यहाँनिर हामी यो आज्ञा परमेश्वर उसलाई के थियो दिएको थियो। यहाँनिर के लेखेको छ है, तिमीले चाहिँ आज त्यो है त्यो असल र खराबको ज्ञानको रुखको वृक्षको फल चाहिँ नखानु है, जुन दिन खान्छौ त्यो दिन मर्छौ भनेर भनेको थियो। त्यसको अगाडि परमेश्वरले आज आदमको यति राम्रो प्रबन्ध परमेश्वरले के गरिदिनु थियो मिलाइदिनु भएको थियो। आदम त्यो एउटा जग्गा परमेश्वरले राखेको थियो, त्यो जग्गालाई के भन्छ नाम के थियो त्यसको अदनको बगैँचा भनेर त्यहाँनिर के छ भनेको छ। परमेश्वरले मान्छे जाति यति ठुलो विचार उहाँले राख्नु, हामीलाई उहाँले आज दुखित भएको निराश अवस्थामा है, आज यसपालि असुरक्षित अवस्थामा असहाय अवस्थामा आज तल झारिएको फ्याँकिएको अवस्थामा परमेश्वरले आज हामीलाई के गर्नुहुन्न राख्न चाहनुहुन्न। उहाँले त आज हामीले एउटा उच्च विचार लिकन हामी त्यो एउटा असल विचार राखिकन उहाँले आज हामी सबै प्रकारको प्रबन्ध के गर्नुहुन्छ मिलाइदिनु भएको छ है। यहाँनिर यस प्रकारले परमेश्वरले यो प्रबन्ध मिलाइदिएको थियो। 2 अध्यायको 8 पदमा त्यहाँ लेखेको छ, अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो अनि त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नुभयो। 9 पदमा, अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नु भयो जो बगैँचाको जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो। अनि बगैँचाको बिचमा उहाँले जीवनको रुख साथै असल र खराब ज्ञानको रुख पनि उमार्नु भयो। यहाँनिर 3 प्रकारको रुखहरूको कुरा त्यहाँनिर के छ गरिएको छ। आज परमेश्वरले हाम्रो सेक्युलर लाइफको निम्ति यो सांसारिक जीवनको निम्ति पनि आज परमेश्वरले यो प्रबन्ध मिलाइदियो। यहाँनिर खानको निम्ति सबै प्रकारको असलहरू फलहरू भनेर यहाँनिर लेखेको कुरा हामी पाउँछौँ भने हाम्रो आत्मिक कुराको निम्ति पनि यहाँनिर के छ एउटा जीवनको रुख पनि परमेश्वरले के त्यहाँनिर राखिदियो। साथै मृत्यु हुने यो रुख पनि परमेश्वरले त्यहाँनिर के गरिदिनु भएको थियो राखिदिनु भएको थियो। अब मान्छेको निम्ति एउटा चोइस छ, त्यहाँनिर एउटा चुनौती उनीहरूको निम्ति छ। आज उनीहरूले के गर्नुपर्ने चुन्न पर्ने। अनि यहाँनिर यस प्रकारले परमेश्वर अरू के पनि प्रबन्ध गरिदिनु भयो, बगैँचालाई सिच्नको निम्ति नदी पनि उहाँले, अनि यो नदी 4 भाग भयो अरे, अनि त्यहाँनिर सुन पाइन्थ्यो अरे। यो सबै प्रकारको हेर्नुहोस् त परमेश्वर आज हाम्रो संसारिक जीवनमा आज कुन प्रकारले हाम्रो जीवनलाई यापन गर्नुपर्ने यो विषयमा आज परमेश्वरले सबै प्रबन्धहरू के गर्नुहुन्छ गरिदिनु भएछ। हाम्रो आत्मिक जीवनको निम्ति उहाँले चिन्ता फिरिकन यो प्रबन्ध उहाँले आज के गर्नुभएछ मिलाइ, हाम्रो जीवनको निम्ति पनि उहाँले यो प्रबन्ध के गर्नुभएछ मिलाइदिनु भएको छ। अनि परमेश्वरले के गर्नु एउटा आज्ञा उहाँले दिनुभयो, मान्छे जातिले मेरो आज्ञा पालन गर्नु। यहाँनिर हामी परमेश्वरको उदारतालाई जेनरोसिटीलाई आज हामी देख्छौँ। परमेश्वर कति उदार चित्तको हुनुहुन्छ, उहाँले कसैलाई जबरजस्ती उहाँले गर्नुहुन्न, यसो गर उसो गर उहाँले जबरजस्ती कहिले पनि गर्नुहुन्न। आज परमेश्वर उदार परमेश्वर हुनुहुन्छ, उहाँ जेनरस गड हुनुहुन्छ। यो कुरा आज हामीले याद गर्छौँ। उहाँ आज प्रेमी प्रभु हुनुहुन्छ, दयालु प्रभु हुनुहुन्छ, कृपालु प्रभु हुनुहुन्छ। यो सबै प्रकारको प्रबन्धमा आज परमेश्वरको प्रेमलाई दयालाई कृपालाई आज हामी के हुन सक्छौँ यहाँनिर हामी देख्न सक्छौँ। यस कारण यहाँनिर परमेश्वरले यी सबै कुरोहरू प्रबन्ध मिलाएपछि अब परमेश्वरले के भन्नुहुन्छ यहाँनिर 16 पदमा, अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक तिमीले खान सक्छौ, तर असल र खराब ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। आज परमेश्वरले यो आज के भन्नु एउटा चुनौती पनि परमेश्वरले त्यहाँनिर राखिदिनु, जीवनको रूप पनि परमेश्वरले त्यहाँनिर राखिदिनु भएको थियो। अनि मृत्युको कुरा पनि परमेश्वरले राखिदिनु। हाम्रो परमेश्वर यस्तो प्रेमी प्रभु हुन्छ, दयालु प्रभु। उहाँले आज मान्छे तिमीले आफै छान, अब के गर्छौ तिमीहरूले। यहाँनिर व्यवस्था किताबमा यो कुरा हामी के हुन सक्छ यहाँनिर पाउन सक्छ। ड्युटोनोमी व्यवस्था किताब यहाँनिर हामी यसलाई कहाँनिर पाउँछौँ भने है यहाँनिर 30 अध्यायमा व्यवस्था किताब 30 अध्यायको यहाँनिर 30 अध्यायको कहाँनिर यहाँनिर छ भने है यहाँनिर हामी 15 पदमा हामी त्यो कुरो देख्दैछौँ। व्यवस्था ड्युटोनोमी च्याप्टर 30 भर्स 15 के लेखेको रहेछ यहाँनिर, हेर मैले आज तिम्रो अघि जीवन र भलाइ
मृत्यु र खराबी राखिदिएको छ, जीवन पनि राखिदिएको छ है, त्यहाँनिर है मृत्यु पनि राखिदिएको छ, भलाइ पनि राखिदिएको छु, खराब पनि के गर्छु राखिदिएको छु। अलिक तल रहेछ क्या हो है, यहाँनिर हामी त्यसलाई यहाँनिर कहाँ पाउँछौँ भने अब तिमीले के गर आज जीवनलाई रोज भनिकन त्यहाँनिर के गर्छ लेखेको कुरा त्यहाँ हामी यहाँनिर पाउन सक्छौँ। 30 अध्यायमा होइन व्यवस्था किताब 30 अध्यायमा यहाँनिर परमेश्वरले मैले तिम्रो अगाडि यो कुरो राखिदिएको छु, यस कारण जीवनलाई रोज भनिकन उहाँले के हुन्छ यहाँनिर भन्नुहुन्छ है। यो कुरा चाहिँ कहाँनिर रहेछ भने यहाँनिर हामी कहाँ देख्छौँ भने 19 पदमा रहेछ, 19मा वर्ष 19मा, म आज स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरोधमा साक्षी राख्दछु कि मैले तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु, यसकारण जीवन चुन, तब तिमी जिउने छौ, तिमी र तिम्रा सन्तान। हेर्नुहोस् त परमेश्वरले आज कति उदार चित्त बनिकन उहाँले जबरजस्ती परमेश्वरले आज गर्नु न, तर आज उहाँले के गर्नुहुन्छ जीवन पनि राखिदिनुहुन्छ, मृत्यु त्यहाँ रहेछ। उहाँले भन्नुहुन्छ जीवनलाई रोज न, तिमीले जीवनलाई रोज्यो भने तिमीहरू मेरो साथमा सधैँ नै आज के गर्नु पाउँछौ सङ्गति गर्न पाउँछौ, तर तिमीलाई मृत्युलाई रोज्यो भने यो तिमीहरूको आफ्नो चुनाव हो। हामी परमेश्वरलाई के गर्नु सक्दैनौँ, दोष लगाउन सक्दैनौँ। तपाईँले त्यो मृत्युको त्यो रुख नराखिदियो, आजकल धेरैजनाले यस प्रकारले प्रश्न गर्छ नि, परमेश्वरले त्यो के भन्छ त्यो खराब र असल ज्ञान दिने रुखको फल त्यहाँनिर नराखिदिएको भए पापै आउने थिएन त भनिकन मान्छे जातिले के गर्छन् प्रश्न गर्छन्। तर यहाँनिर हामी परमेश्वरको उदारतालाई, परमेश्वरको आज सार्वभौमिकतालाई उहाँले आज के कुरो चाहना गर्नुहुन्छ मान्छेबाट, उहाँले मान्छे जातिलाई जबरजस्ती उहाँले गर्न चाहनुहुन्न है। तर आज हामीले के गर्छौँ परमेश्वरलाई हामीले दोषलाई हामी पाप गर्छौँ है, अनि हामी के गर्छौँ दोष हामी लगाइरहेको छ। यहाँनिर आदमले पनि त्यसरी नै गरे, आदमलाई परमेश्वरले यस प्रकारले यो आज्ञा दिनुभएको थियो, तर आदमले के गरे रे है, यो आज्ञालाई उसले के गरे उल्लङ्घन गरे। यसमा परमेश्वरलाई थाहा भइहाल्यो आज मान्छे जातिले के गर्यो मृत्युलाई यसले के गरेछ रोजेको रहेछ। अनि परमेश्वरले यहाँनिर त्यो मान्छेलाई के हुन्छ प्रश्न त्यहाँनिर गर्नुहुन्छ। यहाँनिर जब पनि आदमले भन्छ मैले तपाईँको आवाजलाई सुनेर म डराएँ, मलाई डर लाग्यो अनि म लुकिरहेको छु भनेर भन्दाखेरि 11 पदमा परमेश्वरले भन्नुहुन्छ 3 अध्यायको 11 पद उत्पत्ति जेनेसिस च्याप्टर 3 वर्स 11, अनि उहाँले भन्नुभयो तिमी नाङ्ग छौ भने कसले तिमीलाई भन्यो, के तिमीले त्यस रुखबाट खायौ जसबाट तिमीले नखानु हुँदैन भने मैले तिमीलाई आज्ञा गरेको थिएँ भनेर परमेश्वरले के हुन्छ सोध्नुहुन्छ। त्यतिबेला आदमले के भन्छ, आदमले भने जुन स्त्रीलाई तपाईँले मलाई मसँग रहन निम्ति दिनुभएको थियो उसले मलाई त्यस रुखबाटको फलबाट दिई र मैले खाएँ। उसले के गर्छ परमेश्वरलाई दोष लाग्यो, तपाईँले दिनुभएको स्त्री भनेर आज परमेश्वरलाई उसले के गर्छ उसले पाप गर्दैछ आफै, र आज के गर्दैछ उसले परमेश्वरलाई के गर्छ दोष लाग्यो। मान्छे जातिलाई आज यस प्रकारले दोष है, यो मृत्युको डर यसै कारणले गर्दाखेरि आज मान्छे जातिको जीवनमा आज त्यो समयदेखि आदमदेखि सुरु भएर अहिलेको यो समयसम्म यो मृत्यु आज मान्छे जातिमा फैलिएर गएको छ भनिकन आज परमेश्वरको वचन रोमीको किताबमा आज यो कुरो लेखेको हामी के गर्न सक्दछौँ देख्न सक्छौँ। रोमी किताब 5 अध्यायको 12 पदमा यस प्रकारले आज के गरेछ लेखिएको रहेछ। यो कुरा आज हामीले याद गर्नुपर्छ। यसकारण जसरी एकजना मानिसद्वारा रोमन्स च्याप्टर 5 वर्स 12, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो किनकि सबैले पाप गरेका छन्। 13 पदमा किनकि व्यवस्था आउन्जेल संसारमा पाप त थियो तर जहाँ व्यवस्था छैन त्यहाँ पापको हिसाब लाग्दैन। 14 पदमा तरै पनि मृत्युले आदमदेखि मूसासम्म राज्य गर्यो, तिनीहरूमाथि पनि गर्यो जसले आदमको अपराध सर पाप गरेका थिएनन्। आज त्यसको बादमा जति पनि आज पुस्ताहरू जन्मे उनीहरूले पाप नगरे तापनि त्यो आदमले गरेको पापको जो पनि ज्याला छ त्यो मृत्यु आज मान्छे जातिले अहिलेसम्म के गर्नुपर्छ भोगिरहनुपर्छ। यसरी यो मृत्युको डरले मान्छे जातिलाई के गरेछ अरे भरिरहेको कुरा हामी यहाँनिर हिब्रूको किताबमा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। हिब्रूको किताब 2 अध्यायमा यहाँनिर मान्छे जाति यस प्रकारले यो दासत्वमा आज मृत्युको डरको दासत्वमा रहेका छन् भनिकन हिब्रू किताब 2 अध्यायमा यस प्रकारले लेखेको कुरा हामी के गर्न सक्छौँ पाउन सक्छौँ। हिब्रू किताब 2 अध्यायको 14 पदमा यस प्रकार लेखेको छ, यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराहरूको भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामत भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्न। हिब्रू च्याप्टर 2 वर्स 14 and 15 15 पदमा साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई। यस प्रकार आज मृत्युको डरमा मान्छे जाति रहेको छ। यो मृत्यु आज मान्छे जातिको आफ्नो जीवनको कारणले गर्दाखेरि पापको कारणले गर्दाखेरि यो संसारमा आएको कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। अनि यो मृत्युले आज मान्छे जातिलाई यस प्रकारले के छ भने व्याप्त पार्यो। यो मृत्युको आज डरको आज अवस्थामा मान्छे जाति रहिरहेको छ, लकडाउन भएको छ। केमा लकडाउन भएको छ? आज मृत्युको डरले भरिएर आज रहेको छ। के कारणले गर्दा आयो?
पापको कारण, पापको ज्याला मृत्यु हो। आज परमेश्वर त प्रेमी हुनुहुन्छ, परमेश्वर त दयालु हुन्छ। उहाँले आज मान्छे जातिलाई मरेको उहाँले चाहना गर्नु न। यसमा हामी परमेश्वरलाई दोष लगाउन सक्दैनौँ। आज यो दोष हामी आफैमा हामीले लगाउनुपर्छ। मैले मेरो कारणले गर्दाखेरि यो भयो, मैले चुनेको कारणले, मैले यो पापलाई रोजेँ, यसमा आज म पापी भएको छु। यो पापमा म आज मेरो जीवनलाई व्यतीरहेछु। आज हामीले आफैलाई के गर्नुपर्छ? दोष लगाउनुपर्छ। किनभने परमेश्वरको यो भलाइले त आज हामीलाई के गर्नुपर्छ अरे पश्चातापी बनाउनुपर्छ। आज परमेश्वरले हामीप्रति दया जो देखाइरहनु भएको छ। आउनुहोस् न, यहाँनिर हामी इजिकेलको किताब यो कुरा हामी पाउँछौँ। इजिकेलको किताब 18 अध्यायमा, इजिकेल किताब 18 अध्याय 18, इजिकेल च्याप्टर 18 18 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने है 18 अध्यायको यहाँनिर 4 पदमा लेखेको छ, हेर सबै प्राणहरू मेरा हुन्, बाबुको जीवन झै छोराको प्राण पनि मेरै हो। जुन मानिसले पाप गर्छ त्यही मर्नेछ। यो परमेश्वरको नियम हो। आज यो परमेश्वरले यो स्ट्याच्यु एउटा विधि परमेश्वरले आज के गर्नुहुन्छ, उहाँले तोकिदिनु भएको छ है। जुन मानिसले पाप गर्छ त्यही मर्नेछ। तर परमेश्वर कति दयालु हुनुहुन्छ। उहाँले आज यहाँनिर के भन्नुहुन्छ? आज परमेश्वरले मान्छे जातिलाई नाश भएको उहाँले के गर्नु न, उहाँले यस प्रकारले मान्छे जाति नाश भएको उहाँले चाहना गर्नु। 23 पदमा लेखेको रहेछ, प्रभु यहोवा भन्छ 23, प्रभु यहोवा भन्नुहुन्छ, के दुष्टको मृत्युमा म अलिकति पनि प्रसन्न हुन्छु र? होइन, आफ्ना चालहरूबाट फर्केर त्यो बाँचेकैमा म प्रसन्न हुन्छु। आज मृत्युको डरले मान्छे जाति भरेको छ। तर परमेश्वरले आज मान्छे जातिलाई मृत्युमा उहाँले गएको चाहना गर्नु न। कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाउन् भनिकन आज परमेश्वरले आफ्नो प्रेम हामी ताई के गर्नुहुन्छ, प्रकट उहाँले गर्नुहुन्छ। यूहन्ना 3 अध्यायको 16 पदमा हामी पाउँछौँ। यस्तै प्रकारले दोस्रो पत्रस 3 अध्यायको 9 पदमा आज कोही पनि नाश नहोस् तर आज उनीहरूले पश्चाताप गरून् भनिकन आज परमेश्वरले के गर्नुहुन्छ, यो कुरो उहाँ मान्छे जातिप्रति धीरज उहाँले धरिरहनु भएको छ भन्ने कुरा आज हामी यस प्रकारले लेखेको हामी पाउँछौँ भने आज यो परमेश्वरको यो प्रेमले, परमेश्वरको यो दयाले, परमेश्वरको यो भलाइले त आज हामीलाई के गर्नु पर्थ्यो अरे? पश्चातापतिर डोराउनु पर्थ्यो अरे। रोमीको किताब 2 अध्यायको 4 पदमा यो कुरो के रहेछ लेखिएको छ। रोमन्स च्याप्टर 2 भर्स 4, रोमन्स च्याप्टर 2 भर्स 4, परमेश्वरको दयाले तिमीहरूलाई पश्चातापतिर डोर्याउँछ, सो नजानिकन के तिमीहरू उहाँको कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ है। आज परमेश्वरको प्रेमले त, परमेश्वरको दयाले त, परमेश्वरको कृपाले त हामीलाई पश्चातापतिर के गर्नुपर्ने? डोर्याउनु पर्ने। हामी पश्चाताप गर्दैनौँ, यसरी आज हामी मृत्युमा परेछ। हामीले परमेश्वरलाई नै दोष लगाउँछौँ। आज यो मृत्युको लगाउमा, यो मृत्युको डर यस कारण हाम्रो जीवनमा आयो भनिकन हामी भनिरहेछौँ। अनि यसको बन्धनमा आज हामी के हुन्छौँ? परिरहेका हुन्छौँ। तर परमेश्वरको प्रेम, परमेश्वरको दया, परमेश्वरको कृपा कति आज हामीप्रति छ। परमेश्वरले आज यस प्रकारको अवस्थामा हामीलाई रहेको उहाँले चाहनु गर्नु न। र यो मृत्युको डरदेखि आज उहाँले हामीलाई छुटकारा दिनन्ती उहाँले के गर्नुभयो अरे? अघि हामीले रोमी किताबमा पढेको थियौँ होइन, रोमी किताब 2 अध्यायमा उहाँ आफैले नै के गर्नुभयो अरे? त्यो मृत्युको स्वाद हाम्रो निम्ति के गर्नु उहाँले खपिदिनु भयो अरे है। मृत्युको स्वाद उहाँले हामी चाखिदिनु भयो। हिब्रू किताब 2 अध्यायमा, हिब्रू किताब 2 अध्यायको यहाँनिर है 9 पदमा हामी पाउँछौँ, हामी यीशुलाई जो स्वर्गदूतभन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरनु भएको देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। हामीलाई यो मृत्युको डरदेखि छुटकारा दिनन्ती प्रभु यीशु मसीह आफै नै यो संसारमा आइकन मान्छेको रूप धारण गरिकन आफ्नो प्राण उहाँले दिइकन मृत्युमा गइकन उहाँले प्रत्येक निम्ति मृत्युको स्वाद चाखिदिनु भयो। आज त्यो पापको ज्याला मृत्युलाई उहाँ आफैले नै के गरिदिनु भयो? खपिदिनु भयो। आदमको निम्ति यही प्रकारको प्रबन्ध परमेश्वर, आदम लुकिरहेको थियो परमेश्वरदेखि। आज आफ्नो पापको कारणले गर्दाखेरि ऊ मृत्युमा पऱ्यो। त्यो मृत्युको डर आज उसमा आएको थियो। तर यहाँनिर परमेश्वरको प्रबन्ध हामी देख्छ। कति प्रेम प्रभुले आज हामीलाई गर्नुहुन्छ। यो आशिष प्रभुले आज हामीलाई दिन चाहनुभएको छ। उत्पत्ति किताब 3 अध्यायको 21 पदमा हामी देख्छौँ। उत्पत्ति किताब 3 अध्यायको 21 पद, जेनेसिस च्याप्टर 3 भर्स 21। अनि परम प्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाको वस्त्र बनाउनु भयो र तिनीहरूलाई पहिराइदिनु भयो। त्यो पापको कारणले उनीहरू आफैलाई नाङ्गो अवस्थामा उनीहरूले पाएको थिए, डराइरहेको थिएन। अब हामी मृत्युमा पर्छ, यो मृत्यु थाहा थिएन त्यता मृत्यु भने कस्तो। किन परमेश्वर जो जीवन हुनुहुन्छ, परमेश्वरको साथमा उनीहरूले सङ्गति गरिरहेका थिए। अब उनीहरूलाई थाहा थिएन यो मृत्यु भनेको के हो। परमेश्वरको साथमा यति आनन्दपूर्वक उनीहरूले आफ्नो जीवनलाई व्यतीत गर्थे। परमेश्वरको उपस्थितिलाई उनीहरूले आफ्नो जीवनमा के गर्थे? थाहा गर्थे। आज त्यो आनन्द, परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ। त्यो आनन्दमा, खुसीमा आज उनीहरूले आफ्नो जीवनलाई के गरेथे? व्यतीत गरेका थिए। उनीहरूले मृत्यु के हो उनीहरूलाई थाहा थिएन। पछिबाट मात्र उनीहरूलाई थाहा भयो यो मृत्यु भन्ने कुरा त आज परमेश्वरदेखि टाढो हुनु परेछ है। आज परमेश्वरले जो पनि कुरा आज भन्नुभएको थियो, आज मान्छे जाति
तिमीहरूको पापको कारणले गर्दाखेरि अधर्मको कारणले गर्दाखेरि परमेश्वर तिमीदेखि टाढो हुनुभएको छ भनिकन आज यशाया किताब 59 अध्यायको 2:59-2 आज यो कुरो लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। आज परमेश्वरदेखि टाढो भएको कारणले गर्दाखेरि आज उनीहरूको जीवनमा अब केही छैन, त्यो शान्ति छैन, आनन्द छैन, बेचैन अवस्थामा आज उनीहरू आएको छ। आज पापको जुन पनि डर छ, यो मृत्युको जुन पनि डर छ, यो मृत्युको डरले मृत्यु मात्र आजको डर मात्र नल्याएर यसले हाम्रो जीवनमा बेचैनी ल्याए, यसले हाम्रो जीवनमा अशान्ति लिएर आएको छ। यो प्रकारको बन्धनमा आज मान्छे जाति पर्यो, यो प्रकारको लकडाउनमा आज मान्छे जाति यो प्रकारको अवस्थामा आज के गरेछ, परेको छ। परमेश्वरले एउटा आशाको किरण आज हामीलाई के हुनुहुन्छ, दिनुभएको छ। उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो अनि उहाँको पुत्रले त्यो मृत्युको स्वाद चाखिकन आज फेरि उहाँले हामीलाई के गर्नुहुन्छ, जीवन दिनु। जस कसैले उहाँमाथि विश्वास गर्छ आज उनीहरूले मुक्ति पाउँछ, आज उनीहरूले त्यो जीवनलाई आज के हुन सक्छ, पाउन सक्छ। अनि प्रभु यीशु मसीहले त्यो शान्ति आज हामीलाई के हुन्छ, दिनुहुन्छ। हाम्रो बेचैन अवस्थाबाट उहाँले आज हामीलाई के हुन्छ, छुटकारा दिनुहुन्छ। आज हाम्रो यो डरको अवस्था, मृत्युको डरको अवस्थामा जो पनि आशिष प्रभुले आज हामीले दिन चाहनुहुन्छ, यो चाहिँ आज मुक्तिको आशिष है, स्याल्भेसन आज प्रभुले आज हामीले के चाहनुहुन्छ, दिन चाहनु। यो स्याल्भेसन आज हामीले प्राप्त गर्नुपर्छ, यो मुक्तिलाई आज हामीले के गर्नुपर्छ, प्राप्त गर्नुपर्छ। यसमा आज हामी यस प्रकारको अवस्थामा आजको दिनसम्म कोही रहेका छ, मृत्युको डर अझै पनि तपाईँको जीवनमा छ। अहिले यो महामारीले त झन् साह्रो है, आज हामीले यति साह्रो आज के गरेछ, प्रभावित अहिले हामीलाई पारेको छ है। कुनै पनि समय केही हुनसक्छ, सर्न सक्छ, पोजिटिभ हुनसक्छ, मर्न सक्छ है। त्यो मृत्युको डर आज हामी माथि बाहिरबाट पनि आज के गर्छ, एकदमै छाइरहेको छ। अहिले यो पेन्डेमिकले आज यो प्रकारको अवस्था आज मान्छे जातिको जीवनमा के छ, ल्याएको छ। यसमा तपाईँ आजको दिनसम्म बाँचिरहनु भएको छ भने परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोस्। किन आज परमेश्वरले तपाईँलाई त्यो उद्धार दिनुभएको छ, मुक्ति। त्यो कारणले गर्दाखेरि आज तपाईँ बाँच्नु भएको छ, बाँच्नुहुन्छ। तर आज कसैले आजको दिनसम्म त्यो उद्धार मुक्तिलाई आज पाएको छैन भने आज तपाईँले के गर्नुहोस्, तपाईँलाई परमेश्वरले पश्चाताप गर्ने मौका प्रभुले तपाईँलाई दिइरहनुहुन्छ। हामीले पश्चाताप गर्नुपर्छ, प्रभुको चरणमा आइकन हाम्रो पापदेखि हामीले पश्चाताप गर्नुपर्छ र मात्र आज त्यो आनन्दमा, खुसीमा फेरि पनि हामी के हुन सक्छौँ, आउन सक्छ। त्यो लकडाउनको अवस्थादेखि हामीले आफैलाई के हुन सक्छौँ, छुटकारा दिन सक्छौँ। त्यो पासलाई लिएर है, त्यो जुन पनि आज पास छ, पास फर मुभमेन्ट जो पनि छ, आज त्यो पासलाई बोकिकन आज यशाया 41 अध्यायको 10 पदलाई बोकिकन हामी बडो आनन्दको साथमा हामी के हुन सक्छौँ, हामी हिँडुल गर्न सक्छौँ। यस प्रकारले आज प्रभुले हामीलाई यो प्रबन्ध हामी के हुँदैछ, मिलाइदिन्छ। यो आशिष प्रभुले आज हामी के हुनुहुन्छ, मिलाइ। यो मृत्युको डरको कारणले गर्दाखेरि पाइने परमेश्वरको प्रबन्धमा यो जो पनि आशिष छ, यो स्याल्भेसन, यसको लगामा हामी एकदमै के हुनुपर्छ, एकदमै कन्फर्म हुनुपर्छ। हामी निश्चित रह्यो भने परमेश्वरको वचनले भन्छ हामी कसरी उम्कौँला, हामी कसरी बाँच्छौँ, हामी बाँच्दैनौँ, हामी त्यो मृत्युमा हामी जान्छौँ। हिब्रू किताब 2 अध्यायको 3 पद, हिब्रू च्याप्टर 2 verse 3 त्यहाँ लेखेको छ, यदि हामीले आफैलाई है यो मुक्तिको वास्ता हामीले राखेन भने हामी कसरी उम्कौँला त भनिकन आज परमेश्वरको वचनमा के छ, लेखेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छ। यो पहिलो आशिष हामी यहाँनिर देख्छौँ, स्याल्भेसनको। यो स्याल्भेसनको आशिष तपाईँले आजको दिनसम्म प्राप्त गर्नुभएको छैन भने हामी सोच्छौँ यो स्याल्भेसन भन्ने जुन पनि कुरा छ है, यो स्याल्भेसन भन्ने कुरा पापको क्षमा हो भनिकन आज हामी भन्छौँ। हो, यो पापहरूको क्षमा हो, तर यो स्याल्भेसनले आज अरू आशिष पनि त्यहाँनिर लिएर आएको हुन्छ। यो स्याल्भेसन भनेको स्याङ्क्टिफिकेसन पनि हो है। यो स्याल्भेसनमा आज जस्टिफिकेसन छ है, धर्मीकरण त्यहाँनिर छ, हामी धर्मी हुन्छौँ, हाम्रो पाप परमेश्वरले क्षमा गर्नुभएको छ। तर यो स्याल्भेसन अर्को स्याङ्क्टिफिकेसन पनि छ। यसमा उद्धारको कुरा गर्दाखेरि हामी धेरैजना के गर्छ, यो उद्धारको कुरा अब प्रभु मर्नु भयो अरे है, रगत बहाउनु भयो, त्यो रगतले हाम्रो पापलाई धुइन्छ, यो कुरा हामीलाई के वास्ता छ भनेर आज हामी सम्झिन्छौँ भने आज हामीलाई थाहा हुनुपर्छ यो जस्टिफिकेसनले आज हामीलाई स्याङ्क्टिफिकेसनतिर डोराएर के हुनुपर्छ, लानुपर्छ। त्यो पवित्रीकरणमा आज हामी रहिरहेको हुनुपर्छ। यदि त्यो पवित्रता हाम्रो जीवनमा छैन भने आज हामीलाई थाहा होस्, आज हाम्रो जीवनमा त्यो मृत्यु के हुनसक्छ, आउन सक्छ। यो महामारीले आज हामीलाई चेप्नु सक्छ। यसरी हामीले पवित्रताको जीवन आज हामीले के हुनुपर्छ, यापन गर्छ। यो सेकेन्ड पार्ट अफ स्याल्भेसन हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि थर्ड पार्ट अफ स्याल्भेसन जो पनि छ है, यो उद्धारको जो पनि तेस्रो भाग छ, यसलाई ग्लोरिफिकेसन भन्छ, महिमाकरण। हाम्रो जीवनमा आज एउटा महिमादेखि अर्को महिमामा सर्दै प्रभुको रूपमा रूपान्तर हुँदै जाने हाम्रोमा यो जीवन हुनुपर्छ। प्रत्येक समय जब यो प्रकारको सङ्गति हामी गर्छौँ, वचनको सेवा हामी गर्छौँ, वचनको सेवाले त आज हामीले के गर्छ अरे है, आज प्रभुको त्यो रूपमा आज हामीलाई परिवर्तन गर्दै के गर्छ, लान्छ। हामीले यो वचन सुनिरहेका छौँ, परमेश्वरको वचनले भन्छ यो वचनले तिमीलाई के गर्छ, पवित्र गर्छ है। अनि प्रभुको वचनले के भन्छ, यो वचनले आज हामीलाई शुद्ध गर्दै जान्छ, पवित्र एउटा महिमित मण्डलीको रूपमा हामीलाई के गर्छ, यसले तयार पार्दै जान्छ। एफिसी किताब 5 अध्यायको 26 अनि 27 पदमा यो कुरा आज हामी के हुन सक्छौँ, देख्नुहोस्। यसकारण स्याल्भेसनको कुरामा हामी के गर्न सक्दैनौँ, हामी आफूलाई खेलाची हामी पटक्कै हामीले गर्नु हुँदैन। अहिले यो वचनलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। आज प्रभुले यो हाम्रो मृत्युको डरलाई हाम्रो जीवनदेखि हटाउनु निम्ति यो स्याल्भेसनको आज उहाँले सुसमाचार आज हामीलाई के गर्नुहुन्छ, उहाँले दिइरहनु भएको छ भने
आज यो कुरालाई लिइकन हाम्रो जीवन हामीले के गर्नुपर्छ, यापन गर्नुपर्छ। एउटा पवित्रीकरणको जीवन आज हाम्रोमा हुनुपर्छ भने महिमाकरणको जीवन पनि आज हामीमा के हुनुपर्छ भन्नु। एफिसी किताब 5:26 इफिसियन्स च्याप्टर 5:26 यहाँले लेखेको छ, त्यस वचनद्वारा, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तो कुनै कुरो हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। आज प्रभुको रूपमा हामीलाई रूपान्तर हुँदै जानु पर्दछ। दोस्रो कोरिन्थीय किताब 3:18 2 कोरिन्थियन च्याप्टर 3:18 2 कोरिन्थियन च्याप्टर 3:18 दोस्रो कोरिन्थीय किताब 3:18 यहाँनिर यस प्रकारले लेखेको हामी पाउन सक्दछौँ, तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छ। यो स्याल्भेसनले हामीलाई आज प्रभुको रूप दिन्छ। यो उद्देश्य लिकन प्रभुले आज हामीलाई बचाउन चाहनुभएछ। यो मृत्युको डरदेखि उहाँले आज हामीलाई छुटकारा दिन चाहनुभएछ, ताकि हामी प्रभुको रूपलाई हाम्रो जीवनमा के हुन सकौँ, प्राप्त गरौँ। त्यो महिमामा हामी के हुन सकौँ, प्रवेश गर्न सकौँ। रोमीको किताब 8 सबै कुरो मेल मिलाइकन उहाँले भलाइ उत्पन्न गर्नुहुन्छ अरे र हामीलाई उहाँको पुत्रको रूपमा उहाँले आज हामीले के हुन्छ, ढाल्नुहुन्छ है। यहाँनिर 8 यहाँनिर हामी यस प्रकारले 29 यो कुरालाई हामी के हुन सक्छौँ, देख्न सक्छौँ। किनभने जसलाई उहाँले verse 29 किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूका बिचमा जेठा हुन्, उहाँको पुत्रको रूपमा ढालिउन् भनिकन। यो चाहिँ महिमाकरण, यो पनि स्याल्भेसनमै आउँछ। यो स्याल्भेसनमा 3वटा कुरा हामी पाउँछ, जस्टिफिकेसन, त्यसको मतलब धर्मीकरण, त्यहाँदेखि स्याङ्क्टिफिकेसन पवित्रीकरण, त्यसको मतलब ग्लोरिफिकेसन महिमाकरण। यो 3वटा कुरा हाम्रो जीवनमा आउनको निम्ति आज मृत्युको डरलाई प्रभुले हाम्रो जीवनदेखि हटाउन चाहनुभएको छ। उहाँ आफै त्यो मृत्युको स्वादलाई उहाँले चाखिकन आज उहाँले के गर्नुहुन्छ, हामीलाई त्यो जीवन उहाँले दिनुभएछ। यो जीवनमा आज हामी यो उद्धारलाई के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। यो पहिलो कुरा हो है, पहिलो डर जो पनि आज मान्छे जातिको जीवनमा यो डरको अवस्थामा हामी रहिरहेका छौँ। यसमा प्रभुले भन्छ, नडराऊ, म तिम्रो साथमा छु। आज प्रभुले यस प्रकारले प्रतिज्ञा गर्नुहुन्छ। हामी यदि उद्धारको जीवन आज हाम्रोमा छैन, मृत्युको डरमा अझै पनि हामी रहिरहेका छौँ भने प्रभुले भन्छ, मैले तिमीहरूको निम्ति आज प्राण दिएको छु, मलाई विश्वास गर अनि तिमीले के गर्नेछौ, उद्धार पाउनेछौ। परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनु नै छ। आज यो सुसमाचार आज पत्रसले आज त्यो समयमा आज के गरेको थियो, दिएको कुरा हामी किन्न सक्छौँ। पावलले आज प्रेरितको काम 3:31 त्यहाँनिर कहाँनिर लेखेछ है, यहाँनिर 16 दिएको कुरा हामी किन्न सक्छौँ, पाउन सक्छौँ। यस कारण यो उद्धारलाई लिकन, यो उद्धारको आशिषलाई लिनको निम्ति यो मृत्युको डरदेखि प्रभुले हामीलाई छुटकारा दिन चाहनुभएको छ। यो पहिलो डर आज हामी किन्न सक्छौँ, देख्न सक्छौँ। अब दोस्रो जो पनि डर हामी पाउँछौँ, वातावरणको, फियर अफ सर्कमस्टान्सेस है, चारैतिर आउने जो पनि वातावरणका कुराहरू छ है, यो कुराले पनि आज हामीलाई के गर्दो रहेछ, भयभीत पार्दो रहेछ। यो प्रकारको अवस्था हाम्रो जीवनमा आउँछ। आज परमेश्वरको वचन यो कुरो लेखेको छ। यहाँनिर मत्तीको किताबमा यो कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। मत्ती किताब 14 30 यो दोस्रो अवस्था आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यो लकडाउनको अवस्था हामी के गरेर चाहिँ हेरिरहेका छौँ। यहाँ मत्ती किताब 14 30 म्याथ्यू च्याप्टर 14 verse 30 तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु मलाई बचाउनुहोस्। यहाँनिर पत्रसको बारेमा यो कुरो के गरेको छ। पत्रस के गरे अरे, तेज बतास देखेर डराए है। आज ऊ प्रभुको साथमा हिँड्न चाहेको थिए। प्रभुले भनेको थियो, आइज नि त पानीमा हिँड्ने मसँग आइज है। प्रभुले आज उसलाई आफ्नो साथ दिन चाहेको थियो। अनि आज पत्रस के गर्छ, त्यो जहाजदेखि बाहिर निस्कन्छ। तर उसले आज प्रभुलाई हेर्नको सट्टामा आज उसले के गर्छ, त्यहाँनिर त्यो तेज बतासलाई फेर्छ। उसको अगाडि आएको जो पनि आज ठुलो आँधी छ, बेरी छ, त्यसलाई उसले के गर्छ, हेर्छ। अनि ऊ के गर्न थाल्छ, डुब्न थाल्छ। आज यो प्रकारको वातावरणलाई जब हामी हेरिपठाउँछौँ, यस्तो खालको वातावरण आज हाम्रो वरिपरि आएको छ। अहिले यो महामारीको वातावरण आएको छ। यसले हामीलाई के गर्छ, आज भयभीत पार्छ। यसले हामीलाई डर, हाम्रो जीवनमा त्यो भयलाई, डरलाई आज के गर्छ, उत्पन्न गरेको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। योनालाई हामी देख्छौँ लकडाउनको समयमा उसको स्थिति कस्तो थियो है। त्यो तेज बतासको कुरा त्यहाँनिर गरेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। योनाको किताबमा यो कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यो लकडाउनको अवस्थामा उसले आफ्नो जीवन कस्तो प्रकारको अवस्थामा थियो, आज उसले त्यहाँनिर के गर्छ, बताएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। योना किताब 2 अध्यायमा यहाँनिर यस प्रकारले 2 पददेखि यो कुरो के गर्छ, लेखेको छ। मेरो सङ्कष्टको कारणले मैले परमप्रभुलाई पुकारेँ, उहाँले मेरो पुकार सुन्नुभयो।
अधोलोकको पेटबाट मैले पुकारा गरेँ अनि तपाईँले मेरो स्वर सुन्नुभयो, किनभने तपाईँले मलाई गहिरो सागरमा समुद्रहरूको बिचमा फाल्नुभयो अनि बाढहरूदेखि मलाई चारैतिर घेरे। तपाईँका सबै छालहरू र तपाईँका तरङ्गहरू म माथि बहेर गए। तब मैले भने म तपाईँका आँखाहरूको सामुबाट निकालेको छु, तर पनि म फेरि तपाईँको पवित्र मन्दिरतिर आँखा उठाउनेछु। पानीहरूले मलाई मेरो प्राणसम्म घेरे, गहिराईले मलाई चारैतिर घेरे, झारले मेरो टाउकोमाथि वरिपरि लपेटिदिए। म तल पहाडको पितसम्म गए, पृथ्वी आफ्ना आग्लाहरूले सधैँभरि मेरो वरिपरि थियो। पृथ्वीका आग्लाहरू, आग्ला चाहिँ त्यो चुकुल हो क्या, चुकुल जो लगाइन्छ नि है, त्यसले गर्दा के हुन्छ, भित्र बस्ने मान्छे के हुन्छ, बन्द हुन्छ। यो लकडाउन, यो प्रकारको अवस्थामा उसले योनाले आफैलाई के गर्थे, पाएका थिए। अनि यो प्रकारको अवस्थामा आज प्रत्येक प्रभुका छोराछोरी आज जान्छन्। आज विभिन्न प्रकारको वातावरणको जो पनि आज है, आज यस प्रकारले भयावह जो पनि वातावरण हाम्रो वरिपरि छ। कसैलाई रोग बिमारको है वातावरण छ, कसैलाई आज है घटी कमीको वातावरण हामी पाउँछौँ, कसैलाई के समस्याको वातावरण हामी पाउँछौँ। आज हामीलाई यस्तो वातावरणले के गर्छ, समस्याहरूले, हाम्रो आज घटी कमीहरूले, आज हाम्रो रोग बिमारले आज हामीलाई यस्तो साह्रो चेपारोमा पारे, यसले हामीलाई प्राण नै लगेला जस्तो गर्छ। यो प्रकारको अवस्थामा योनाले आफैलाई के गर्थे, पाएका थिए। एज भजन लेख्नेले पनि आज यही प्रकारको अवस्थाको विषयमा कुरा गर्छ, प्राण नै जाला जस्तो। यहाँनिर पनि मृत्युकै कुरा आउँछ, हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यो मृत्युको अवस्थामा आज परिकन यहाँनिर भजन सङ्ग्रह किताब 69 अध्यायमा साम च्याप्टर 69 है, भजन सङ्ग्रह किताब 69 अध्याय 69 को 1 अनि 2 पदमा यस प्रकार लेखिएको छ, हे परमेश्वर मलाई बचाउनुहोस्, किनकि पानी मेरो प्राणसम्म आएको छ। म गहिरो दलदलमा डुब्दैछु, जहाँ उभिने आधार छैन। म गहिरो पानीमा आएको छु, जहाँ बाढीहरू म माथि उर्लन्दछ। आज यस प्रकारले यो स्थितिले, यो परिस्थितिले आज हामीलाई मर्ने अवस्थामा के गर्छ, पुर्याउँछ। तर हामीलाई एउटा कुरो थाहा होस्, हाम्रा प्रभु यीशु मसीहले आज हामीलाई यो प्रकारको मर्ने अवस्थामा पार्ने, हाम्रो समस्यालाई हल गर्ने निम्ति, हाम्रो रोग बिमारलाई चङ्गाइदिन निम्ति, हाम्रो आज यस प्रकारले समस्यालाई हल गर्ने निम्ति, हाम्रो घटी कमीलाई आज पुरा गर्ने निम्ति आज प्रभु आफै पनि यो प्रकारले मृत्यु होलै जस्तो गरिकन उहाँ पनि आज यस प्रकारले प्राणमा उहाँ के गर्नुभयो, छटपटिनु भएको कुरा हामी पाउँ। उहाँले हाम्रो त्यो सबै कुरो सही दिनुभएको छ। यहाँ मत्ती किताब 8 अध्यायको 17 पदमा हामी पाउँछौँ, क्रुसमा जाँदैन उहाँले हाम्रो सबै रोगहरूलाई के गर्नु अरे, उठाउनु अरे। यस 53 अध्यायमा हामी पाउँछौँ, उहाँले हाम्रो सबै क्लेशका कुरालाई, सङ्कष्टको कुरालाई उहाँले क्रुसमा के गरिदिनु भयो, उठाइदिनु भयो। आज पहिलो पत्रको किताब 2 अध्यायको 24 पदमा हामी पाउँछौँ, त्यहाँनिर प्रभुले हाम्रो सबै पापहरूलाई आज के गर्नुभयो, उहाँले उठाइदिनु, हाम्रो श्रापहरूलाई उहाँले के गर्नुभयो, क्रुसमा उहाँले उठाइदिनु। यो प्रकारले प्रभुले हाम्रो त्यो सबै कुरो सही, यो परिस्थिति जो पनि छ नि, परिस्थितिको डर जो पनि छ है, फियर अफ सर्कमस्टान्सेस, यो सबै परिस्थितिको डरलाई पनि आज हाम्रो प्रभुले के हुन्छ, बोकिदिनु भएको कुरालाई आज हामी के हुन सक्छौँ, थाहा पाउनु, सही दिनुभएको कुरालाई आज हामी के हुन सक्छौँ, थाहा पाउन सक्छौँ। आज उहाँ मृत्युमा जाने समयमा आज परमेश्वरको इच्छालाई बुझ्न उहाँले कोसिस गर्नुहुँदै थियो। परमेश्वरले के चाहना गर्नुभएको छ त्यहाँनिर, त्यति बेला उहाँले यस प्रकारले आज के गर्नुहुन्छ भन्नुहुन्छ, मत्ती किताब 26 अध्यायमा हामी पनि यो प्रकारको अवस्थामा भइकन जान्छौँ। अहिलेको यो परिस्थितिलाई आज मलाई यस्तै प्रकारको अवस्थामा के गर्छ, पुर्याएको छ। विभिन्न प्रकारको रोग बिमार, विभिन्न प्रकारको समस्याहरू, यसको परिस्थितिको डरमा आज हामी रहेको छ। हाम्रो प्राण नै जाला जस्तो गरी यो सबै कुरो आज भइरहेछ। मत्तीको किताब 26 अध्याय, म्याथ्यू च्याप्टर 26, म्याथ्यू च्याप्टर 26, मत्ती किताब 26 अध्यायमा यहाँ हामी यो कुरो लेख्यो के हुन सक्छ, पाउन सक्छौँ। यहाँनिर 37 पदमा लेखेको रहेछ, अनि उहाँले पत्रुस र जब्दीका 2 छोराहरूलाई आफ्नो साथमा लैजानुभयो, अनि उहाँ शोकित र अति व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मृत्यु नै होला जै गरी मेरो प्राण अति नै शोकले भरेको छ, तिमीहरू यहीँ बस, मसँग जागर। आज परमेश्वरले हाम्रो यो परिस्थितिको डर हाम्रो जीवनदेखि हटाउन निम्ति, हाम्रो सबै समस्यालाई हल गरिदिनु निम्ति, हाम्रो सबै आवश्यकतालाई पुरा गरिदिनु निम्ति, हाम्रो सबै रोग बिमारदेखि हामीलाई चङ्गाइदिन निम्ति आज हामीले के कुराले आज हामीलाई लकडाउन गरेको छ, के कुराले आज हामीलाई घेरेको छ, के कुराले आज हामीलाई मृत्युमा पार्ने अवस्थामा पुर्याएको छ, हामीलाई बेचैन बनाएको छ है। आज यहाँनिर यो सर्कमस्टान्सेस जो पनि छ, यो वातावरण जो पनि छ, यो वातावरणलाई आज हामीले हेर्नु हुँदैन रहेछ। यो वातावरणले आज हामीले के गर्दछ, हामीलाई झन् आज तल हामीलाई डुबाउने कोसिसले गर्दो रहेछ। हामी मत्ती किताब 14 अध्यायमा अघिका हामीले पत्रसको जीवनलाई हामीले हेरिरहेका, त्यहाँनिर पत्रस त्यो बतास देख्दाखेरि पो ऊ के गरेको रहेछ, त्यहाँनिर डुब्न थाल्यो। उसले त्यो वरिपरिको जो पनि समस्या छ, त्यो समस्यालाई हेर्दाखेरि पो के भएको रहेछ, यहाँ ऊ डुब्न थालेको रहेछ। यहाँनिर मत्ती किताब 14 अध्यायमा यो कुरो लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। 14 अध्यायको 30 पदमा लेखेको छ, तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु मलाई बचाउनुहोस्। त्यति बेला उसलाई थाहा भयो
यो परिस्थितिले आज यस प्रकार हामीलाई डुबाइदिन्छ। यो परिस्थितिलाई यदि हामीले हेऱ्यौँ भने, यो समस्यालाई आज हामीले हेऱ्यौँ भने, यो महामारीलाई यदि हामीले हेऱ्यौँ भने हामी कहिले पनि उन्नति गर्न सक्दैनौँ। हामी डुब्दै जान्छौँ। यसले सबै प्रकारको परिस्थितिमा अब हामीले के गर्नुपर्छ अरे है, हामीले प्रभुलाई के गर्नुपर्छ, निहार्नुपर्छ। प्रभुलाई आज हामीले हेर्नुपर्छ र उहाँले नै आज हामीले के हुनुहुन्छ, सम्हाल्नुहुन्छ। उहाँको सुरक्षाको हात त्यतिलाई हामी के हुन सक्छौँ, देख्न सक्छौँ। उहाँको सम्हाल्ने हातलाई आज हामी त्यहाँनिर के हुन सक्छौँ, हामी त्यहाँनिर देख्न सक्छौँ। उहाँको बचाउने हातलाई आज हामी त्यहाँनिर के हुन सक्छौँ, देख्न पाउँदछौँ। यसमा जब पत्रुसले प्रभुलाई त्यहाँदेखि हेरे, पहिला परिस्थितिलाई हेर्दाखेरि ऊ डुबे, उसले आफूलाई डुबेको अनुभवमा पाए। तर जब उसले प्रभुलाई हेर्छ, प्रभुको हात त्यहाँनिर के छ, बढिरहेको छ। यदि उसले प्रभुलाई नहेरेर ऊ यस्तिकै बसेको भए है, उसले त्यो हात देख्ने थिएन। तर यहाँनिर हामी यो प्रभुले आफ्नो हात बढाएर उसलाई समातेको कुराले चाहिँ यो हामी यो बताउँछ, उसले त्यो परिस्थितिलाई अब नहेरेर प्रभुको हातलाई उसले के गर्छ, हेरिरहेको छ। हामी पनि यस प्रकारले प्रभुको हातलाई हामीले हेर्नुपर्छ है। यस्तो प्रकारको अवस्थामा जब हामी दुःखमा भइकन हामी गइरहेका हुन्छौँ, आज प्रभुले हाम्रो निम्ति प्रबन्ध गर्नुभएको कुरालाई आज हामी के हुन सक्छौँ, हेर्न हामीले पर्छ। जब हामी समस्याबाट भइकन हामी गइरहेका हुन्छौँ, आज समस्यालाई नहेरेर हामीले प्रभुतिर हाम्रो नेत्रलाई के गर्नुपर्छ, फिराउनुपर्छ। जब हामी रोग बिमारबाट भइकन हामी गइरहेका हुन्छौँ, हामीले हाम्रो रोग बिमारलाई नहेरेर प्रभुतिर आज हामीले के गर्नुपर्छ, निहार्नुपर्छ है। हाम्रो सङ्कष्टको कुराहरू, कठिनाइको कुराहरू जब हाम्रो जीवनमा आउँछ, त्यसलाई हामीले नहेरेर प्रभुतिर हाम्रो आँखालाई के गर्नुपर्छ, हामीले उचार्नुपर्छ। प्रभुले के गर्नुभयो यहाँनिर है, 31मा लेख्छ, अनि तुरन्तै यीशुले हात बढाएर तिनलाई पक्रनु भयो र तिनलाई भन्नुभयो, हे अल्प विश्वासी, तिमीले किन शङ्का गर्यौ। आज यो जुन पनि आज डर यहाँनिर आएको, यो डरको कारण के रहेछ है। अघि हामीले त्यो मृत्युको डरको कारण हामीले देख्यौँ, त्यो पापको कारणले गर्दाखेरि, अनआज्ञाकारिताको कारणले गर्दाखेरि आज त्यो डर, मृत्युको डर आएको थियो भने आज यो परिस्थितिको डर चाहिँ के कारणले गर्दाखेरि आउँदो रहेछ है, हामीले शङ्का गरेका, हामीले विश्वास नभएको कारणले गर्दाखेरि। यसमा आज प्रभुले त्यो विश्वासको आँखाले उहाँलाई आज हामीले हेरेको, उहाँले के हुन्छ चाहना, यस कारण हामीलाई यो आह्वान दिएको छ है। यहाँनिर कहाँनिर हामी पाउँछौँ भने हिब्रूको किताब 12:2 हिब्रू किताब 12:2 यहाँ हामी के पाउँछौँ, यहाँनिर लेखेको छ, हाम्रो विश्वासको कर्ता र सिद्ध गर्ने पार्नुहुने यीशुलाई हेर्दै हामीले प्रभुलाई के गर्नुपर्छ, त्यो समयमा हामीले हेर्नुपर्छ। अहिले हामीले कहाँ हेरिरहेका छौँ, हाम्रो परिस्थितिलाई हेरिरहेका छौँ, समस्यालाई हेरिरहेका छौँ, लकडाउनलाई हामीले हेरिरहेका छौँ र हामी निराश भएका छौँ। हाम्रो समस्या समाधान हुन सकेको छैन, हाम्रो आवश्यकताहरू पुरा हुन सकेको छैन। आज हामीले घटी कमी भइकन जानु परेको छ, रोग बिमारबाट भइकन जानु परिरहेको छ। हामीले कसलाई हेरिरहेका छौँ, हामीले भनेको छ विश्वासको कर्ता र यसलाई सिद्ध पार्ने यीशुलाई हेर्दै हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ है, यहाँनिर यापन गर्नुपर्छ। यो कुरा आज हामीले के गर्नुपर्छ, थाहा हुनुपर्छ। पत्रुसले आज जब प्रभुलाई हेरे, प्रभुले आफ्नो हात बढाइरहेको उसले देखे। त्यो प्रभुको हातले आज के गर्छ, पत्रुसलाई त्यहाँनिर पक्रेको कुरा हामी पाउँछौँ। अनि प्रभुले माथि उठाएर उसलाई भन्छ, तिमीले अविश्वास गरेनौ, विश्वास किन तिमीले मैले गरेनौ, तिमीले मलाई किन हेरेनौ, म विश्वासको कर्तालाई सिद्ध पार्ने, तिमीलाई थाहा छैन, मलाई तिमीले हेरेको भए तिमी सजिलैसँग मेरो साथमा आज के हुन सक्थ्यौ, हिँड्न सक्ने थियो। तर तिमीले मलाई नहेरेको कारण तिमी डुब्नलाई, यसमा आज हामी डुब्छौँ। यो प्रकारको परिस्थितिलाई यदि हामीले हेरिरह्यो भने हामी डुब्छौँ। यसमा प्रभुले आज हामीलाई आह्वान उहाँले दिन चाहनुहुन्छ। यो अविश्वासले चाहिँ के गर्छ अरे, हाम्रो जीवनमा हाम्रो हृदयलाई आज यसले एकदमै चाहिँ कठोर बनाइदिन्छ अरे, हाम्रो हृदयलाई खराब बनाइदिन्छ अनि हामी परमेश्वरदेखि टाढो हुन्छौँ अरे। त्यस कारण आज हामी बडो होसियार हुनुपर्छ हाम्रो अविश्वासको कारणले गर्दाखेरि। यही हिब्रूमा हामी यो कुरो के हुन सक्छ लेखेको पाउँ, हिब्रू किताब 3 यसलाई आज हामी सधैँ नै प्रभुमा विश्वास गर्ने बनाऊ, सधैँ नै आज प्रभुलाई हेर्ने आज हामी के हुन सकौँ, बन्न सकौँ। 3:12 हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला है। यसकारण यहाँनिर के हुन्छ अरे है, यदि हामी अविश्वास हामीले गऱ्यौँ भने हाम्रो हृदय खराब हुन्छ, हामी परमेश्वरदेखि के हुन्छौँ, टाढो हुन्छ। अनि परमेश्वरदेखि टाढो हुनु नै मृत्यु हो है। अघि पनि हामीले हेरिरहेका थियौँ, परमेश्वरदेखि टाढो, परमेश्वरको सङ्गतिदेखि टाढो, परमेश्वरको जीवनदेखि टाढो, परमेश्वरको वचनदेखि टाढो, परमेश्वरले हामीले दिनुभएको सबै कुरोदेखि हामी टाढो रह्यौँ भने कहाँ हामीले जीवन पाउने, त्यहाँ मृत्यु मात्र छ। यसमा हाम्रो परिस्थितिलाई आज हामीले हेर्नु हुँदैन। चारैतिर आज अन्धकार छ भने पनि हाम्रो नेत्र चाहिँ हामीले प्रभुतिर के गर्नुपर्छ, हामीले फिराउनुपर्छ। चारैतिर अन्धकारले छायो, दुःख लडाई अनेकौं, चारैतिर अन्धकारले छायो, दुःख लडाई अनेकौं, भयभीत हुन्छौ कहाँ के गरौँ, यीशु मसीह छन् सहारा, प्रभुतिर आँखा उचालौँ,
यीशुतिर आँखा उचालौ, प्रभुतिर आँखा उचालौ, यीशुतिर आँखा उचालौ। जहाँ छ प्रेम, क्षमा, आनन्द, आशाहरूको परिपूर्णता। जहाँ छ प्रेम, क्षमा, आनन्द, आशाहरूको परिपूर्णता। यसो चारैतिर अन्धकार त्यहाँनिर छाए पनि, आज विभिन्न प्रकारको कठिन परिस्थिति हाम्रो वरिपरि आए तापनि, आज हामीलाई डुबाउने आज बाढी त्यहाँनिर आए तापनि, आज बाढीले आज हाम्रो घरलाई आज के गर्नु खोज्छ अरे, भत्काउन खोज्छ अरे, हाम्रो आज है जीवनलाई आज के गर्नु खोज्छ, यसले बिगार्न खोज्छ। यस प्रकारको परिस्थिति आउँछ हाम्रो जीवनमा। यहाँनिर मत्ती किताब 7 अध्यायमा यो कुरो लेखेको हामी के गर्न सक्छौँ, पाउनु छ। यसकारण हाम्रो नेत्र सधैँ नै हाम्रो प्रभुतिर आज हामीले के गर्नुपर्छ, लगाउनु छ। मत्ती किताब 7 अध्याय, म्याथ्यू च्याप्टर 7, मत्ती किताब 7 अध्याय है, 7 अध्यायको यहाँनिर 25 पदमा आज यो कुरो लेखेको हामी के गर्न सक्छौँ, त्यहाँनिर पाउन सक्छौँ। यहाँ लेखेको छ, अनि पानी बर्स्यो, अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए। है, घरमा के गर्छ, बजारिन्छ। फेरि त्यहाँनिर लेखेको छ 27 पदमा पनि, अनि पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए। आज हाम्रो घरलाई भत्काउने गरिकन, हाम्रो जीवनलाई भत्काउने गरिकन, हाम्रो परिवारलाई भत्काउने गरिकन, हाम्रो मण्डलीलाई भत्काउने गरिकन आज यस प्रकारको आँधी चल्छ, पानी आउँछ, भल आउँछ, हामीलाई बगाउन खोज्छ, हामीलाई डुबाउन खोज्छ, हामीलाई नाश गर्न खोज्छ, हामीलाई मृत्युमा पार्छ। तर आज हामीलाई केले हामीलाई जोगाउँछ अरे, यहाँनिर लेखेको छ है, यो चट्टानमाथि घर बनाएकोले चाहिँ आज के गर्छ अरे, है उसको घर ढलेन भनेर त्यहाँनिर के रहेछ लेखेको हामी पाउन सक्छौँ। चट्टानमाथि हाम्रो घर बनिएको के गर्नुपर्छ, हुनुपर्छ। यो चट्टान चाहिँ प्रभु श्री ख्रीष्ट हुनुहुन्छ। हाम्रो जीवन चाहिँ प्रभु श्री ख्रीष्टमाथि आज बनिएको हुनुपर्छ। हाम्रो परिवार आज प्रभु श्री ख्रीष्टको आज यो चट्टान जो हुनुहुन्छ उहाँमाथि बनिएको हुनुपर्छ। हाम्रो मण्डली आज प्रभु श्री ख्रीष्ट चट्टानमाथि आज के गरेको हुन्छ बनेर मात्र आज यो थामिन्छ त। हाम्रो आफ्नो कोसिसले गर्दा कहाँ हुन्छ। हाम्रो आफ्नो कोसिसले आज हामीले मण्डलीलाई हामीले बनाउन खोज्छौँ, हाम्रो आफ्नो कोसिसले हामीले परिवारलाई हामी बनाउन खोज्छौँ, हाम्रो कोसिसले आज हाम्रो जीवनलाई हामी के गर्न खोज्छौँ, बनाउन खोज्छौँ। तर जो यस प्रकारको परिस्थिति आउँछ, पानी बर्सिन्छ, आँधी आउँछ, भल आउँछ, हाम्रो घरमा बजारिन्छ। यदि हामीले प्रभु ख्रीष्टमा चाहिँ हाम्रो जीवनलाई हामीले बनाएर राखेका छैनौँ भने, प्रभुतिर हाम्रो नेत्रलाई यदि हामीले फिराएर राखेका छैनौँ, अहिले यो लकडाउनको समयमा यस्तै हुन्छ। हाम्रो जीवनलाई यदि हामी प्रभुमा बनाइकन राख्ने, यसकारण हाम्रो भाइहरूलाई प्रभुले कति साह्रो एउटा बोझ दिनुभयो। आज प्रभुको वचनद्वारा आज हामी थामिन सक्छौँ, हाम्रो जीवनलाई सम्हाल्न सक्छौँ। यो वचन पनि आज प्रभु श्री आफै आफू हुनुहुन्छ, उहाँ चट्टान हुनुहुन्छ, उहाँले आज हामीलाई सम्हाल्न सक्नुहुन्छ। वचनद्वारा यो वचनको सेवकाई र सुक्काले आज गरिकन उहाँले आज कति आफ्नो जीवनलाई उहाँले सम्हाल्न सकेको छ, परिवारहरू सम्हालिन सकेको छ, मण्डली आज सम्हालिनु सकेको छ। नत्र अहिले यो लकडाउनको छ, हामी कहीँ पनि जान सक्दैनौँ, केही गर्न सक्दैनौँ, एकाअर्कासँग सङ्गति गर्न सक्दैनौँ। यसमा परमेश्वरको यो प्रबन्धप्रति हामी धन्यवादी भनेर हामी सधैँ नै प्रभुलाई आज हामीले के गर्नुपर्छ, निहार्नुपर्छ। यो दोस्रो प्रकारको डर, परिस्थितिको डरले को विषयमा हामीले हेऱ्यौँ। यो प्रकारको परिस्थितिको डर हाम्रो जीवनमा आयो भने आज प्रभु यीशु मसीहलाई आज हामीले के गर्नुपर्छ, निहार्नुपर्छ। उहाँ हाम्रो सर्वभौमिक परमेश्वर हुनुहुन्छ, सोभरेन गड हुनुहुन्छ। उहाँले आज हामीमाथि राज्य गर्नुहुन्छ, उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उहाँले नै आज हामीलाई सुरक्षा दिनुहुन्छ, उहाँले आज जुन प्रकारले हामीलाई उहाँले चलाउन सक्नु उहाँले नै गर्नुहुन्छ। उहाँमाथि हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ, समर्पण गरिदिनुपर्छ। यहाँ मत्ती किताब 14 अध्यायमा जब उनीहरूले यस प्रकारले प्रभुले हात समातिकन पत्रसलाई उठाउँछ, तिनीहरू डुङ्गाभित्र पसेरे। अनि त्यहाँनिर लेखेको छ 14 अध्यायको म्याथ्यू च्याप्टर 14 भर्स 33 मा, अनि ती डुङ्गामा हुनेहरूले आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। उनले परमेश्वरको सोभरेनिटीलाई, आज मृत्युको डरले स्याल्भेसनतिर हामीलाई डोर्याउँछ भने आज यो परिस्थितिको डरले हामीलाई त्यो सोभरेनिटी अफ गड, परमेश्वरको सार्वभौमिकतातिर के गर्छ, डोर्याउँछ। परमेश्वरमाथि भरोसा गर्ने आज हामीलाई के गर्छ, बनाउँछ। हामी परमेश्वरमाथि भरोसा गरिरहेका छौँ, हाम्रो जीवन सम्हालिन्छ, हाम्रो परिवार सम्हालिन्छ, हाम्रो मण्डली आज के गर्छ, सम्हालिन्छ। यसकारण आज हामी बडो होसियार हुनुपर्छ। हाम्रो जीवनलाई प्रभु थाहा हामीले के गर्नुपर्छ, समर्पण गरिदिनुपर्छ। समर्पित हाम्रो जीवनले आज हाम्रो जीवनलाई सम्हाल्छ। यस प्रकारले हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ, व्यतीत। अब तेस्रो विचार हामी हेर्छौँ, यो डर चाहिँ के को डर अरे, गडली फियर, ईश्वरीय डर। 3 जना व्यक्तिको बारेमा अलिअलि कुरा बताइकन हामी यो वचनको सेवालाई हामी शेष गर्छौँ। आज यो गडली फियरले चाहिँ आज हामीलाई कुन प्रकारको आशिष यसले हामीलाई दिन्छ, यसले हामीलाई कहाँतिर डोराएर लैजान्छ है, यो कुरा हामी देख्छौँ। सबभन्दा पहिला हामी याकुबको बारेमा हामी देख्छौँ। आज उसलाई पनि त्यो डर आयो, अनि उसको जीवनमा आएको जो डर थियो, यो चाहिँ गडली फियर थियो।
ईश्वरीय भय। यसरी हामी त्यसलाई पहिला हेरौँ न है। यहाँनिर हामी हिब्रू किताब 12 अध्यायमा ईश्वरीय डरको बारेमा त्यहाँनिर हामी के हेर्न सक्छौँ, देख्न हिब्रू किताब 12 अध्याय 28 पद, हिब्रू च्याप्टर 12 verse 28। त्यहाँनिर के लेखेको रहेछ, यसकारण हल्न नसक्ने राज्य हामीले पाएको हुनाले हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भय साथ परमेश्वरलाई ग्रहण योग्य सेवा चढाउन सकौँ है। ईश्वरीय भय साथ परमेश्वरलाई ग्रहण योग्य सेवा हामी चढाउन सकौँ। यसरी ईश्वरीय भय आज हाम्रो जीवनमा छ भने आज परमेश्वरको सेवा गर्ने निम्ति अब हामीले आफूलाई के हुन सक्छौँ, तयार गरिकन आज हामीले के हुन सक्छौँ, यहाँनिर राख्न सक्छौँ। यसरी ईश्वरीय भय आज हाम्रो जीवनमा, गडली फियर, आज यो तेस्रो प्रकारको फियर जो हाम्रो जीवनमा आज हुनुपर्छ, यो कुरो चाहिँ आज हामी यसकोले पाउँछौँ। यसकारण यहाँनिर हामी याकुबको विषयमा हामी छिटो गरिकन हामी सक्ने कोसिस गर्छौँ। उत्पत्तिको किताब 28 अध्यायमा उत्पत्ति जेनेसिस च्याप्टर 28 28 अध्यायको यहाँनिर हामी 17 पदमा लेखेको रहेछ है। यहाँनिर याकुबको विषयमा लेखेको छ verse 17। अनि उनी डराए र भने, यो ठाउँ कति डरलाग्दो रहेछ, यो परमेश्वरको घर बाहेक अरू केही होइन, यो त स्वर्गको ढोका हो। त्यहाँदेखि उसको भित्र हृदयमा एउटा ईश्वरीय डर आज पैदा भएको कुरा। आज आफ्नो दाजु एसाउको आज है डर दिएको भागिरहेको थियो, ऊ पनि मृत्युको डरले नै भागिरहेको थियो आफ्नो जीवनलाई बचाउन निम्ति है। आज ऊ के गर्थ्यो, त्यहाँनिर भागिरहेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि ऊ जाँदै गर्दाखेरि उसले बाटोमा रोकिन्छ, रात पर्छ, ऊ सुत्नुपर्छ, एउटा ढुङ्गाको सिरान बनाइकन आज ऊ के गर्छ, सुत्दाखेरि उसले एउटा दर्शन त्यहाँनिर के गर्छ, देख्छ, एउटा स्वर्गीय दर्शन आज उसले प्राप्त गर्छ। एउटा सिँढी त्यहाँनिर खडा हुन्छ, त्यो सिँढीले आज पृथ्वीलाई आज स्वर्गसँग है आज जोडेको कुरा आज उसले के हुन सक्छ। पछि एउटा प्रभुले भन्नुहुन्छ, म त्यो सिँढी हो, परमेश्वरलाई आज मान्छेको साथमा जोड्ने है एउटा मध्यस्थ म हो प्रभुले। यहुना किताब 1 अध्यायको त्यो अन्तिम पदमा लेखेको हामी त्यहाँनिर के हुन सक्छौँ, पाउन सक्छौँ। आज याकुबले यो दर्शन आज के गर्छ, पाउँछ, परमेश्वरको दर्शन आज उसले देख्छ। परमेश्वरले माथि उभिएर भनिरहेको हुन्छ, म अब्राहमको परमेश्वर, म इजाकको परमेश्वर। एउटा भित्र हृदयमा उसको डर हुन्छ। त्यहाँदेखि स्वर्गदूतले माथि चढिकन है तल झरिकन आज त्यो कुराहरू, याकुबको कुराहरू माथि स्वर्गमा रहेछ, स्वर्गको कुराहरू आज तल झारिरहेको छ है। स्वर्गदूतले यो काम त्यहाँनिर गरिरहेको त्यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि आज यस प्रकारले है परमेश्वरको उपस्थितिलाई उसले आफ्नो जीवनमा थाहा गर्दाखेरि उसको हृदयमा एउटा गडली फियर, र ईश्वरीय भय के हुन्छ, उत्पन्न हुन्छ। यहाँनिर लेखेको छ, अनि उनी डराएर भने है, त्यसको अगाडि 16 पदमा verse 16मा, अनि याकुब आफ्नो निन्द्राबाट बिउजे, अनि उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ, अनि मलाई यो थाहा थिएन। परमप्रभुको उपस्थितिले उसले आफ्नो जीवनमा थाहा गर्छ, जसले गर्दा आज उसको जीवनमा आज त्यो ईश्वरीय डर भय त्यहाँनिर यो त उसलाई उनी डराए, यो ठाउँ कति डरलाग्दो रहेछ। अनि उसले एउटा त्यो दर्शन जो पनि उसले पाएको थियो, त्यो दर्शनद्वारा उसले अब के भन्छ, यो परमेश्वरको आज घर बाहेक अरू केही होइन, यो त स्वर्गको ढोका। उसले चाल पाउँछ आज यो जो पनि आज है यहाँनिर जो परमेश्वरको घर छ, यो परमेश्वरको घर त आज के रहेछ, स्वर्गको ढोका पो रहेछ। आज त्यहाँनिर परमेश्वरको घरको दर्शन, त्यो स्याङ्चुरीको दर्शन आज उसले के गर्छ, त्यहाँनिर पाएको हामी देख्छ। अनि उसले एउटा निर्णय गर्छ, अब म परमेश्वरको घरलाई बनाउनको निम्ति अब म के गर्छु, जुन दर्शन मैले पाएँ त्यो दर्शन अनुसार अब परमेश्वरको घर के गर्छ, बनिन्छ। यहाँनिर हामी 28 अध्यायको यहाँनिर 22 पदमा लेखेको यो कुरा हामी त्यहाँनिर पाउँछौँ। त्यहाँनिर लेखेको छ अब च्याप्टर 28 verse 22, अनि यो ढुङ्गा जसलाई मैले खाँबोझै खडा गरेको छु परमेश्वरको घर बनिनेछ, अनि तपाईँले मलाई जे दिनुहुनेछ त्यो सबैको 10औं भाग म निश्चय तपाईँलाई दिए। यो ढुङ्गा जसलाई मैले खाँबोझै खडा गरेको छु परमेश्वरको घर बनिनेछ। उसले त्यो दर्शन पाएको थिए, यो ढुङ्गाद्वारा चाहिँ परमेश्वर के गर्छ, घर बनिन्छ। पछि एउटा नयाँ नियममा यो दर्शनको कुरा आजले के गरेछ, लेखेको छ, हामी जीवित ढुङ्गाहरूद्वारा आज परमेश्वरले के हुन्छ, आफ्नो आत्मिक घर उहाँले के हुन्छ, बनाउनुहुन्छ। पहिलो पत्रुस किताब 2 अध्यायको 5 पद। यसरी ईश्वरीय डर जब हाम्रो जीवनमा पैदा हुन्छ, आज हामीले त्यो दर्शनलाई हामी स्वर्गीय दर्शनलाई हामी देख्छौँ, अनि परमेश्वरको घर बनाउन निम्ति, त्यो स्याङ्चुरी बनाउन निम्ति हाम्रो जीवनलाई हामी प्रभुको हातमा समर्पण हुन्छ। यो ढुङ्गा, जुन ढुङ्गा मैले खडा, यहाँले उसले भन्दैछ, मैले जो खाँबो खडा गरेको छ, यसबाट परमेश्वर के गर्छ, घर बनिन्छ। पहिला पत्र 2 अध्यायको 5 पद, 1 Peter chapter 2 verse 5, तिमीहरूले पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् परमेश्वरद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउन निम्ति एउटा पवित्र पुजारीको समाजमा जिउँदा पत्थरद्वारा एउटा आत्मिक घर भनेर त्यहाँनिर लेखेको हामी स्पिरिचुअल हाउस। आज यो निर्णय हामीले गर्नुपर्छ। यो ईश्वरीय डर हाम्रो जीवनमा छ भने आज यसले हामीलाई परमेश्वरको घर बनाउँछ, एउटा पवित्र स्थान, एउटा स्याङ्चुरी बनाउँछ, एउटा स्पिरिचुअल हाउस बनाउन निम्ति
एउटा निर्णय आज हामी के गर्न सक्छौँ, लिन सक्छौँ। यति मात्र हेर्छौँ याकुबको विषयमा। अर्को एउटा व्यक्ति हामी पाउँछौँ दाउदको विषयमा। आज दाउद पनि आज त्यो ईश्वरीय भय उसमा के भयो, उत्पन्न भयो। कहिले भयो यो कुरो यहाँनिर दोस्रो सामुएलको किताबमा हामी पाउँछौँ। दोस्रो सामुएलको किताबमा हजुर ईश्वरीय डर आज उसमा आज के भयो, पैदा भएको कुरा हामी यहाँनिर देख्न सक्छौँ। के भएछ त्यहाँनिर एउटा घटना त्यहाँनिर घटेको छ 6 अध्यायको 9 पदमा। अनि दाउद त्यस दिन परमप्रभुदेखि भयभीत भए, परमप्रभुदेखि भयभीत भए र भने परमप्रभुको सन्दुक कसरी म कहाँ आउँला। उसले त्यो परमेश्वरको सन्दुकलाई आज ल्याउने उसको हृदयको चाहना, परमेश्वरको घरको लगाउँ यति साह्रो उसको हृदयमा चाहना है। उसले भन्छ म परमप्रभुको घरलाई के गर्छु, प्रेम गर्छु, परमेश्वरको वासस्थानलाई म प्रेम गर्छु। आज उसको हृदयमा त्यो चाहना परमेश्वरको घरप्रति। अनि आज यहाँनिर के गरेको छ है, यहाँनिर है भयभीत भए भनेर उसले यहाँनिर किन भयभीत भएछ। उसले परमेश्वरले जुन प्रकारले भनेको थियो, परमेश्वरले आफ्नो वचनमा है जुन प्रकारको कुराहरू गरेको थियो त्यो कुरा अनुसार उसले गरेन रहेछ। त्यो सन्दुक ल्याउने काम जो पनि छ है, त्यो सन्दुक ल्याउने काम उसले आफ्नै तरिकामा उसले गरे। त्यो पलिस्तीको तरिकामा त्यो सन्दुकलाई त गाडीमा चढाएर के गरेर ल्याए, पलिस्तीहरूले त्यसो गरेको थियो नि त। उसले आज परमेश्वरको घरको लगाउमा जो पनि आज उसको मनमा बोझ थियो, जलन थियो, ठिकै हो यो कुरा, तर आज उसले ठिक प्रकारले परमेश्वरको कार्यलाई है परमेश्वरको तरिकामा गर्न चाहिँ उसले के गरेन, जानेन। यसरी यो कुरो उसले सिक्यो। आज परमेश्वरको काम जो पनि छ हामीले परमेश्वरको तरिकामा के गर्नुपर्छ है, गर्नुपर्छ। गड्स वर्क इन गड्स वे, परमेश्वरको आज तरिका अनुसार परमेश्वरको काम चाहिँ आज हामीले के गर्नुपर्छ, गर्नु। पछिबाट उसलाई थाहा भयो, एउटा डर उसमा पैदा भयो, ईश्वरीय डर उसमा के भयो, पैदा भयो। र पछिबाट फेरि उसले त्यो सन्दुक ल्याउँदाखेरि उसले त्यति बेला भन्छ परमेश्वरको वचनमा जुन प्रकारले लेखेको छ त्यसअनुसार हामीले के गर्नु पर्दो रहेछ, यो सन्दुकलाई ल्याउनु पर्दो रहेछ भनिकन यहाँनिर है पहिलो इतिहासको किताब 15 अध्यायमा यो कुरो लेखेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पहिलो इतिहासको किताब फर्स्ट क्रोनिकल च्याप्टर 15। अब हामी सक्छौँ पहिलो इतिहास किताब 15 अध्यायको 2 पद 15:2 मा। तब दाउदले भने लेवीहरूले बाहेक अरू कसैले पनि परमेश्वरको सन्दुक बोक्नु हुँदैन, किनकि परमप्रभुले परमेश्वरको सन्दुक बोक्न र सधैँभरि उहाँको सेवा गर्नलाई उनीहरूलाई नै चुन्नु भएको छ। अर्थात् उसले परमेश्वरको वचनमा जुन कुरो लेखेको छ त्यो कुरो अनुसार उसले के गर्न चाह्यो, उसलाई त्यो ईश्वरीय भयले चाहिँ उसलाई कहाँतिर डोर्याए, परमेश्वरको व्यवस्था, परमेश्वरको स्क्रिप्चर अफ गडतिर डोर्याएर लगेको हामी किन सक्छौँ। त्यो याकुबलाई त्यो ईश्वरीय भयले आज त्यो सेङ्चुरी बनाउनु उसलाई आज एउटा डिटर्मिनेसन उसले लियो भने आज यहाँनिर दाउदले चाहिँ त्यो ईश्वरीय डर आज उसमा पैदा हुँदाखेरि चाहिँ आज त्यो उसले के गर्छ, त्यो परमेश्वरको वचनतिर है आज उसलाई ठिक प्रकारले कुन प्रकारले हामीले परमेश्वरको सेवा, यसकारण आज परमेश्वरको सेवा हामीले गर्नु हो भने आज परमेश्वरको वचनमा के कुरा हामीले परमेश्वरको वचनमा सधैँ नै के गर्नुपर्छ, ध्यान दिनुपर्छ। परमेश्वरको वचनलाई हामीले खोजी गर्नुपर्छ, परमेश्वरको वचनलाई हामीले अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनले लेखेको कुरा हामीले पालन गर्नुपर्छ। यस प्रकारले आज परमेश्वरको वचनलाई हामीले के दिनुपर्छ, एउटा प्राथमिकता आज हामीले गर्नु छ, दिनुपर्छ। स्क्रिप्चरतिर आज यो ईश्वरीय भयलाई डोर्याएर लगेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। एउटा अन्तिम उदाहरण हामी हेर्छौँ, यति समय नै लिइकन है, आज 2-3 मिनट लिइकन या त 5 मिनट लिइकन है दानियलको विषयमा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। दानियलले पनि आज ऊ पनि त्यो डरमा ऊ के गरेछ, आएछ है। दानियल किताब 8 अध्याय यहाँनिर है 8 अध्यायमा त्यहाँनिर उसको विषयमा त्यहाँनिर लेखेको छ, कसरी उसको मनमा पनि आज है त्यो डर त्यहाँनिर आएको। 8 अध्यायको 17 पदमा दानियल च्याप्टर 8 भर्स 17 यहाँनिर लेखेको छ। अनि तिनी म उभिएको ठाउँनेर आए, अनि जब तिनी आए तब म डराएँ है। उसको मनमा त्यो आज ईश्वरीय भय के भयो, पैदा भयो। अनि तिनले मलाई भने हे मानिसको छोरा बुझ, किनकि यो दर्शन अन्तको समयको निम्ति हो। अनि त्यसको बादमा 9 अध्यायको यहाँनिर हामी 22 पदमा हामी देख्छौँ कसरी आज त्यो व्यक्तिले आज दाउदले अर्थ बुझोस् भनिकन है उसलाई स्किल, अङ्ग्रेजीमा लेख्छ स्किल र अन्डरस्ट्यान्डिङ दिन निम्ति आए भनिकन यहाँनिर 9 अध्यायको 22 पद 9 भर्स 22 मा। अनि तिनले मलाई बताए अनि मसित कुरा गरेर भने हे दानियल तिमीलाई समझका निम्ति निपुणता दिन म अहिले निस्केर आएको। त्यसो भन्दा हामी 10 अध्यायको यहाँनिर है 17 पदमा गइकन हामी त्यहाँनिर पढ्छौँ। आज उसले त्यो बललाई, स्ट्रेन्थलाई आज के गर्छ, त्यो ईश्वरीय डरले, ईश्वरीय भयले आज उसको जीवनमा के ल्याउँछ है, त्यो स्ट्रेन्थ ल्याउँछ, बल ल्याउँछ, त्यो स्किल उसको जीवनमा ल्याउँछ, त्यो अन्डरस्ट्यान्डिङ उसको जीवन दिन्छ। त्यसले गर्दा उसले भविष्यका जुन कुराहरू छ, प्रभु यीशु मसीहको दोस्रो आगमन, सेकेन्ड कमिङको कुरा जो पनि छ त्यहाँसम्म पुग्छ। हेर्नुहोस् त आज परमेश्वरको डरले आज हामीलाई परमेश्वरको आगमनमा हामी कसरी तयार भइकन आफूलाई राख्नुपर्ने त्यो कुरोसम्म आज यसलाई हामीलाई समझ दिन्छ, यसले हामीलाई के दिन्छ, बुद्धि दिन्छ, आज बुझ्ने शक्ति यसले दिन्छ, अन्डरस्ट्यान्डिङ हामीलाई दिन्छ, स्किल हामीलाई दिन्छ र हामी त्यो अनुसार हाम्रो जीवनलाई के गर्न सक्छौँ, यापन गर्न सक्छौँ। यस प्रकारले आज यो ईश्वरीय डरले ल्याएको यो आशिषहरू जो पनि छ है, के आशिष ल्याए, स्याङ्चुरीको कुरा, त्यहाँनिर एउटा डिटर्मिनेसन,
अनि अर्को कुरा स्क्रिप्चरको कुरा हामी त्यहाँनिर के हुन सक्छौँ देख्न सक्छौँ पवित्र शास्त्रमा। अनि अर्को कुरा त्यो स्किल एन्ड अन्डरस्ट्यान्डिङ टु अन्डरस्ट्यान्ड अबाउट द सेकेन्ड कमिङ अफ द लर्ड जिजस, प्रभु यीशु मसीहको दोस्रो आगमनको बारेमा दानियलले यहाँनिर त्यो दर्शन देखेको कुरा हामी के हुन सक्छौँ देख्न। यो दर्शन आज हामी पाउँछ। आज यो मण्डली दर्शनमा आज हामीलाई सुखाले बनिकन रहनुपर्छ। प्रभुको आगमनको दिनसम्म हामी आफूलाई तयार पार्न निम्ति आज परमेश्वरको वचन यस प्रोग्रामलाई सहायता पुर्याउँछ। यसमा प्रोग्रामलाई यो वचनमा हामीलाई आशिष दिएको हुन्। यदि आजको दिनसम्म आज हाम्रोमा त्यो मृत्युको डर छ भने यसले हामीलाई सेल्भेसनतिर मुक्तितिर यसलाई हामीलाई के गरोस् डोहोऱ्याएर लैजाओस्। यदि हाम्रो आज जीवनमा परिस्थितिको आज यसोले डर आज हाम्रो जीवनमा छ भने यसले हामीलाई परमेश्वरको सर्वभौम सोभरेनिटीतिर हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, उहाँले आज सबै कुरो गर्नुहुन्छ, त्यो सोभरेनिटीतिर यसले हामीलाई के गरेको होस् डोहोऱ्याएर लगेको होस्। अनि यदि हाम्रोमा गडली फियर आज छ भने यो परमेश्वरले हाम्रो जीवनमा हालिदिनु भएको छ भने आज यसले हामीलाई त्यो स्याङ्चुरीलाई इस्टाब्लिस गर्ने एउटा डिटर्मिनेसन दिएको छ, परमेश्वरको मण्डलीलाई निर्माण गर्ने। अनि आज हामीलाई परमेश्वरको वचनअनुसार पवित्र शास्त्र स्क्रिप्चरलाई आज बुझिकन त्यसअनुसार चल्ने, परमेश्वरको कामलाई परमेश्वरको तरिकामा गर्ने आज यसले हामीलाई समझ दिएका हुन् भने आज यो गडली फियरले आज दानियललाई जस्तो हामीले त्यो स्ट्रेन्थ दिइकन बल दिइकन आज प्रभुको दोस्रो आगमन हामीलाई तयार राख्ने त्यसले सहायता पुर्याएको हुन्। प्रभुले यो वचनमा हामीलाई आशिष दिएको हुन्।